जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तहरुमा श्री पुरुषोत्तम मास अधिक मासको कथा श्रवण महात्म्य अन्तर्गतको श्रवण गर्दै गइरहेका छौं। आज हामी 7औं अध्यायदेखि लिएर हजुरहरूले 6 अध्यायदेखि लिएर 10 अध्यायसम्मको कथा श्रवण गरिसक्नु भएको छ। आज 11औं अध्यायदेखि लिएर 15औं अध्यायसम्मको कथा हजुरहरूका साथमा सम्पूर्ण भक्तहरुका साथमा श्रवण गर्नेछौं। जय श्री राधे, जय श्रीमन्नारायण। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरोर्वशिष्यम् श्रीमद् जनार्दन गुरोर्तमशिष्यरत्नम् वेदान्तयोगमणिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणावर्णालय भक्तवांछ कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्रीहरि को बासर भगवान श्रीहरि को मास मलमास अधिक मास विशेष गरी भगवान श्री जगदीश्वर परमात्मा भगवान श्री द्वारिकानाथ प्रभु को महीना पुरुषोत्तम मास को महात्म्य अंतर्गत भक्तहरुका साथमा हामी सबैजना छौं। जय श्री राधे। सबै भक्तहरुलाई जय श्री नारायण भन्दै अधिक मास को पुरुषोत्तम मास को महिमा को चर्चा हजुरहरुका साथमा गरिरहेका छौं। हिजो अथवा अघिल्लो खण्डमा दोस्रो खण्डमा हजुरहरुले पुरुषोत्तम महिमा अन्तर्गत 10 अध्यायसम्मका कथाहरुलाई श्रवण गर्नुभएको थियो। श्री युधिष्ठिरजी महाराज का साइला भाइ अर्जुन थिए र अर्जुन र भगवान श्री कृष्ण को संवादको सम्बन्धमा हजुरहरूले चर्चा सुन्दै हुनुहुन्थ्यो। त्यसैगरी यो कथालाई भगवान श्री बद्री विशालमा नारायण ऋषि भगवान श्री नारायणले नर नारायण भगवानले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। त्यसैगरी यो पावन चरित्रलाई पावन कथालाई नैमिषारण्य नाम गरेको पावन तीर्थमा पावन क्षेत्रमा सुतजी महाराजले सौनक आदि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। हिजोको प्रसङ्गमा अथवा अघिल्लो खण्डमा हजुरहरूले सुन्नुभएको थियो मेधावी ऋषिकी छोरी पाञ्चाली नाम गरेकी देवीलाई दुर्वासा ऋषिले उपदेश गर्नुभयो। हे देवी, पुरुषोत्तम भगवानको महिमा भन्दा श्रेष्ठ केही पनि छैन। पुरुषोत्तम भगवानको व्रत गर भनेर दुर्वासा ऋषिले उपदेश गर्दाखेरि यी देवीले मानिनन्। भन्न थालिन्, होइन, यत्रा महिना छन्, यत्रा तीर्थ छन्, यत्रा व्रत छन्, यत्रा तपस्या छन्, यी सबै श्रेष्ठ नभएर त्यो मलिम्लुच मास मलमास कसरी श्रेष्ठ भयो? गुरुजी, हजुरले भनेको कुरा शास्त्रीय नहुन सक्छ, प्रामाणिक नहुन सक्छ। म हजुरले भनेको कुरा मान्नै सक्दिनँ। के हजुरकै मतलाई मात्रै मानेर म अगाडि बढ्न सक्छु त? बढ्नै सक्दिनँ। त्यही कारणले गर्दा हजुरले भनेको मान्दिनँ भनेर पाञ्चाली नाम गरेकी जो मेधावी ऋषिकी पुत्री थिइन्, यी पाञ्चाली नाम गरेकी देवीले अवज्ञा गरिन् दुर्वासाको वाक्यलाई। अनि दुर्वासा ऋषिलाई क्रोध आयो। त्यसो भए तिमी आफ्नो इच्छा जे छ त्यही गर। हेर, तिमी यसरी जे मन लाग्यो त्यही गर्छौ, शास्त्रीय वचनलाई मान्दैनौ र पुरुषोत्तम भगवानको अनादर गर्छौ भने तिमीले दुःख पाउँछौ भनेर यति भनेर दुर्वासा ऋषि बद्रीनाथतर्फ लाग्नुभयो। भगवान श्री बद्रीनाथ धामतर्फ कलकल कल्लोलिनी दक्षिण प्रवाहिणी भगवती श्री अलकनन्दाका तटमा बद्री विशाल भगवान निवास गर्नुहुन्छ। साधु हुनुहुन्थ्यो दुर्वासा ऋषि, सन्त हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो। तसर्थ दुर्वासा ऋषि बद्रीनाथतर्फ लाग्नुभयो।
अनि यहाँ अगाडि श्री भगवान नारायणले नारदजीलाई कथा सुनाउँदै हुनुहुन्छ। अथारवत कल्याणीं तप परमदारुणं चम्तयसि शिवं शान्तं पञ्चवक्त्र सनातनम्। अथ रवत कल्याणी परमदारुणम। कल्याणी भगवती जो पाञ्चाली नाम गरेकी देवी छन्। यी पाञ्चाली नाम गरेकी देवी तपस्वी ऋषिकी छोरी थिइन्। तर यिनले के गरिन् त भन्दाखेरि पुरुषोत्तम भगवानको अनादर गरिन्। अनि अब यिनले के विचार गरिन् भने दारुणम भनेको दुखी भएकी छन्। बाबाको मृत्यु भएको थियो, बाबाको मृत्यु भएर दुःख पाएकी छन्। अब यिनले शङ्कर भगवानको शिवजीको उपासना गर्छु भन्ने विचार गरिन्। अनि यहाँ कसको उपासना गरिन् त भन्दा शिवम शान्तम पञ्चवक्त्र सनातनम। पञ्चवक्त्र भनेको 5 वटा मुख भएका भनेको भगवान श्री पशुपतिनाथ प्रभुको उपासना गरिन्। पशुपतिनाथ भगवानको उपासना गरिन् र यहाँ यसरी वर्णन गर्नुहुन्छ। पशुपतिनाथ भगवानको व्रतलाई स्वीकार गरिन् र कसरी यिनले व्रतलाई धारण गर्दैछिन् त, कसरी व्रत बसेकी छिन् त, कसरी तपस्या गर्दैछिन् त पाञ्चाली देवी भने पञ्चाग्निनां समिध्यासा स्थायिनी ग्रीष्मगैरवो हेमन्ते शिशिरे चैव शीतवार्य तरस्थितः। गर्मी जब महिना सुरु हुन्छ त्यो गर्मी महिनामा चाहिँ के गरेकी छिन् त भन्दा 5 वटा कुण्डमा 5 वटा अलग अलग कुण्डमा आगो बालेकी छिन् र त्यो 5 वटा अलग अलग कुण्डमा आगो बालेर अनि त्यो प्रज्वलित भएको आगो 5 तिर कुण्डमा आगो प्रज्वलित भइरहेको छ, आगो बलिरहेको छ। अनि त्यो आगोको बीचमा आफू बसेर तपस्या गर्दछिन्। ग्रीष्ममा गर्मी महिनामा त्यस्तो गर्दछिन्। हेमन्ते शिशिरे चैव, हेमन्त ऋतु र शिशिर ऋतुमा जाडो महिनामा के गर्छिन् त भन्दाखेरि घाँटी घाँटी पानीमा गएर, नदीमा गएर घाँटी घाँटी पानीमा, चिसो पानीमा गएर यसरी तपस्या गर्न थालिन्। यी पाञ्चाली नाम गरेकी देवीले यसरी शङ्कर भगवानको उपासना गर्न थालिन्। वर्षा स्वनावृत सेते स्तण्डिले वृषिकान्विते सन्धयोरुभयोस्तन्वी धूमपान मचैकरत। वर्षा ऋतुमा जब वर्षा हुन थाल्दछ अनि यी देवी तपस्या गर्नका लागि भनेर घर छोडेर, कुटी छोडेर पानीमा भिजेर तपस्या गर्न थालिन्। यस्तो प्रकारले र सन्ध्याकालमा जब सन्ध्या हुन्छ धूमपान अचैकरत, धुवाँ जो जङ्गलमा डढेलो लागेर जो धुवाँ आएको हुन्छ, अरू केही खाएकी छैनन् यिनले केही भोजन गरेकी छैनन्। त्यही धुवाँ पान गरेर, धुवाँलाई स्वीकार गरेर यस्तो प्रकारले चाहिँ यिनले चाहिँ के गर्न थालिन् त भन्दाखेरि चाहिँ शङ्कर भगवानको उपासना गर्न थालिन्। र शङ्कर भगवानको उपासना गरेर यी देवीले चाहिँ धेरै विशाल तपस्या गरिन् शिवजीको। र शङ्कर भगवानको यसरी जब तपस्या गरिन् शङ्कर भगवान प्रसन्न हुनुभयो र शङ्कर भगवान श्री पशुपतिनाथ पञ्चवक्त्र सनातनम जो 5 मुख भएका सनातन ब्रह्म हुनुहुन्छ शिवजी भोले बाबा, ती शङ्कर भगवानको तपस्या गर्न थाल्नुभयो। अनि शङ्कर भगवानको तपस्या गरिसकेपछि शङ्कर भगवान प्रसन्न हुनुभयो र प्रसन्न भएर शङ्कर भगवानले यी देवीलाई, पाञ्चाली नाम गरेकी देवीलाई जब दर्शन दिनुभयो अनि पाञ्चाली देवीले शङ्कर भगवानलाई भन्न थालिन्, अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूते स गौरी स शम्भो तमः सोम सूर्याग्नि दिव्या त्रिनेत्रं मदाधार मुण्डा स्थितमाली नमस्ते। शङ्कर भगवानलाई स्वागता छन्दमा स्तुति गर्दै पाञ्चाली देवी भन्न थाल्नुभयो, ओहो शैलेश वल्लभा, हे शैलेश वल्लभा, हे शैलेश शैलजा भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। ओहो वास्तवमा शैलजा वल्लभ भनेको शैल भनेको पहाड, शैलद्वारा जन्मिएकी भनेकी पार्वतीको वल्लभ हे शङ्कर भगवान हजुरलाई कोटि कोटि नमस्कार छ भनेर पाञ्चाली देवीले दण्डवत गरिन् शङ्कर भगवानलाई। अनि हजुर कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ भूतेश गौरीश शम्भो, भूतेश भनेको पनि त्यही शब्द हो र पञ्चवक्त्र भनेको पनि त्यही शब्द हो। भूत ईशः र पशुपतिनाथः। पशु भनेको संस्कृत भाषामा पशु शब्दको अर्थ हो भूत, भूत शब्दको अर्थ हो प्राणी, प्राणीको नाथ भएको कारणले गर्दा शङ्कर भगवानलाई पशुपतिनाथ भनिन्छ। अनि भूतेश भनेको तपाईँ भूत भनेको यो जातिको भूत अथवा सानो जातिको भूत, देवताको जातिको भूत भनेको होइन, भूत भनेको प्राणीहरूको ईशः हे शङ्कर भगवान। हजुर गौरी सह भनेको गौरीको पनि ईश्वर हुनुहुन्छ, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर पाञ्चाली देवीले शङ्कर भगवानलाई नमस्कार गर्दै भन्दै हुनुहुन्छ,
तमः सोम सूर्याग्नि दिव्यादिनेत्रं मदाधार मुंडा स्थिति मालिन नमस्ते। हे शंकर भगवान, हजुर त कस्तो हुनुहुन्छ भने सोम भनेको चन्द्रमा, सूर्य भनेको सूर्य भगवान, अग्नि आदि तीनजना जो सोम सूर्य र अग्नि त्रिदेव छन्, त्रिदेवलाई चाहिँ तीनटा आँखाको रूपमा धारण गर्नेवाला हुनुहुन्छ अनि मुण्ड धारण गर्नुभएको छ। त्यसै गरी मुण्डको माला धारण गर्ने हे शंकर भगवान, हे भोले बाबा, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर पाञ्चाली देवीले स्वागता छन्दमा शिवजीको स्तुति गर्नुभयो। र यसरी शंकर भगवानको स्तुति सती देवीले, भगवती श्री पाञ्चाली देवीले गर्दै जानुभयो। अनि अगाडि के वर्णन गर्दै हुनुहुन्छ भने मख ध्वंस सकर्त समस्ता हरिहर्त सदा देवकानां भव ध्वंसकर्त नमो जन्महर्त पुरा सृष्टिकर्त त्वदीया नव प्राणनाथागहर्त। मख ध्वंसकर्त, दक्षको अहंकार रूपी यज्ञलाई ध्वंस गर्नेवाला हे शिवजी। समस्ता हरिहर्त, सबै सज्जनका हरि भनेको शत्रुहरूलाई मार्नेवाला, शत्रुहरूको नाश गर्नेवाला हे शंकर भगवान। सदा सेव्य, सधैँ सेवन गर्न योग्य हे शिवजी। नमो जन्महर्त, जन्म जरा मृत्यु आदि जो दुःखहरू छन्, जीवले प्राप्त गर्ने दुःख, ती दुःखलाई हर्त भनेको हरण गर्नेवाला। पुरा सृष्टिकर्त भनेको आफैद्वारा तीन गुणको सृष्टि गरेर, सत्वगुणद्वारा, रजोगुणद्वारा, तमोगुणद्वारा तीनै गुणको सृष्टि गर्नेवाला हे शंकर भगवान। त्यस्ता प्राणनाथ, हे प्राणनाथ, हे शिवजी, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर पाञ्चाली देवीले शंकर भगवानलाई हात जोड्नुभयो। इत्येवमं नसा वाचा शिव स्तुत्वा तपस्विनी वीरराम महाभागा मेधा वितया नृपः। यति शंकर भगवानको संस्तमन गरेर, शंकर भगवानलाई स्तुति गरेर जो तपस्विनी पाञ्चाली नाम गरेकी देवीले आफ्नो वाणीलाई रोक्नुभयो, बन्द गर्नुभयो। अनि भगवान कृष्ण सुनाउँदै हुनुहुन्छ सारा पाण्डवहरूलाई, हे पाण्डवहरू, यसरी उग्रतर तपस्या गर्नेवाली जो पाञ्चाली देवी छन्, यी पाञ्चाली देवीले भगवानको स्तुति गरिसकेपछि प्रसन्न वदनाम्बुजस् मुवाच च सदाशिवः। प्रसन्न मुद्रा भएर शंकर भगवान जो सदाशिव भोले बाबा हुनुहुन्छ, ती शिवजी भन्न थाल्नुभयो, वरम वरय भद्रम ते यस्ते मन विवांछित प्रसन्नोस्मि महाभागे मामाखिल तपस्विनी। वास्तवमा वरम वरय, वर माग देवी, हे पाञ्चाली वर माग, जे वरदान माग्छौ माग, मनवांछित, मनमा जे इच्छा लागेको छ त्यस्तो वरदान माग, म साह्रै खुसी भएँ तिमीसँग। खिदह भनेको तिमी अब दुःख मनाउ नगर, दुःख नमान, जे माग्छौ माग भनेर शंकर भगवानले यी देवीलाई भन्नुभयो। अनि यति कुरा सुनिसकेपछि आनन्दले परिप्लुत भएर खुसीले गदगद गदगद गद हुनुभयो पाञ्चाली देवी। र खुसीले गदगद भएर अनि भन्न थाल्नुभयो शिवजीलाई, हे शिवजी मलाई वरदान दिनुहोस् भनेर भन्नुभयो। अनि शिवजीले भन्नुभयो, हे देवी माग्न त माग, जे माग्छौ म त्यो दिन्छु भनेर शंकर भगवानले भनिसकेपछि सती देवीले भन्न थाल्नुभयो, पतिम देहि पतिम मह्यम पतिम पतिमहम ऋणे पतिम देहि महादेव नान्यन मे चिन्तितम हृदि। अब भन्न थाल्नुभयो, पतिम देहि, मलाई पति दिनुहोस्, पति बाहेक अरू केही पनि चाहिँदैन, पतिम देहि भनेर पति पति भनेर आतिएर आफूलाई रक्षा गर्ने कोही थिएन। लोक व्यवहारमा संसारमा पाञ्चाली देवीको रक्षा कोही थिएन, किनभने एकजना पिता हुनुहुन्थ्यो, 10 वर्षको उमेरमा मृत्यु भएको, आज पाञ्चाली देवी 11 वर्षकी हुनुभयो अनि संरक्षक कोही पनि छैन। मेरा बाबा हुनुहुन्न, आमाको जन्मिने बित्तिकै मृत्यु भएको थियो। तसर्थ मलाई के चाहियो त भन्दाखेरि पति चाहियो भनेर 5 पल्ट पति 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 भनेर पतिको उच्चारण गर्नुभयो। यसरी पतिको उच्चारण गरिसकेपछि तदा कर्ण महादेवो जगादम्भ्यो निकन्यकाम। यति कुरालाई सुनिसकेपछि शंकर भगवान भोले बाबाले भन्न थाल्नुभयो, त्वया यस्तमुखे नोक्तं तदस्तु मुनिकन्यके पञ्चकृतस्त्वया यस्मात् पति सम्प्रार्थते धुना। हे पाञ्चाली देवी, तिमीले मलाई पति चाहियो भनेर एकपल्ट माग्नु पर्नेमा तिमीले त पतिम देहि पतिम देहि पतिम देहि पतिम देहि पतिम देहि भनेर
5 पल्ट मलाई पति चाहियो पति चाहियो पति चाहियो भनेर माग्यौ, तसर्थ एकपल्ट माग्नु पर्नेमा 5 पल्ट तिमीले मागेको हुनाले गर्दाखेरि तिम्रा त तस्माद पञ्च भविष्यति पतयस्तव सुन्दरी, तिम्रा त 5 जना पति हुन्छन् हे सुन्दरी हे पाञ्चाली भनेर शिवजीले भन्न थाल्नुभयो। अनि कस्ता हुन्छन् त भने तिमी चिन्ता नगर, सुराहा भनेको साह्रै वीर हुन्छन् तिम्रा पतिहरू, सकल धर्मज्ञ धर्मका रक्षक हुन्छन्, सनातन धर्मका रक्षक हुन्छन्, धर्मलाई जान्नेवाला हुन्छन्, साधवः सन्त समान हुन्छन्, सत्व विक्रमः एकदमै सत्व गुणी हुन्छन् तिम्रा पतिहरू, यज्ञ गर्नेवाला हुन्छन्, गुणका खानी हुन्छन्, गुणै गुण गुणले युक्त भएका हुन्छन्, सत्य सन्ध्य सत्यको रक्षक हुन्छन्, इन्द्रियलाई जितेका हुन्छन्, गुणका त खाने नै हुन्छन्, गुणशालिनः गुणका त खाने नै हुन्छन् तिम्रा पति भनेर शिवजीले 5 जना पति दिनुभयो। अनि थुम्थुम्याउन थाल्नुभयो पाञ्चाली देवीलाई। अनि पाञ्चाली देवी यति कुरा सुनिसकेपछि पाञ्चाली देवी छक्क परेर भन्न थाल्नुभयो, एवं मे गिरिजा कान्तं मरानु लोक कौतुकम एक एवास्तिर भरता नार्य सदाशिव। हे शङ्कर भगवान, यो मैले के हजुरको मुखबाट सुन्दैछु, एउटी स्त्रीका 5 जना पति, यो कुरा हुनै सक्दैन। एक एवास्ति, एउटी स्त्रीको त एउटा मात्रै पति हुन्छ, यो त सुनेकै छैन अहिलेसम्म मैले कुरो। एउटा कुरा हुन सक्दछ, के हुन सक्दछ त शिवजी भन्दा, एकस्य पञ्चपत्नस्तु पुरुषस्य भवन्ति, एउटा पुरुषका 5वटै स्त्री भए अरे भन्ने त सुनेको थियो, तर एउटै स्त्रीका 5 जना पति भए भन्ने कुरा कहिले सुनेको पनि छैन, जानेको पनि छैन, यो हुनै सक्दैन। हे शङ्कर भगवान, यो मलाई कस्तो वरदान दिनुभयो भनेर पाञ्चाली देवीले शङ्कर भगवानलाई गाली गर्न थाल्नुभयो, शिवजीलाई भन्न थाल्नुभयो। अनि शङ्कर भगवान भन्दै हुनुहुन्छ, मातुस्तेस्मिन् भवे भीरु भव्यत परजन्मनि अयोनि सम्भवा तत्र भविष्यति तपोबलात्। हे देवी, तिमीले जो तपस्या गर्यो, यो तपस्याद्वारा तिमीले जे फल प्राप्त गर्नु थियो त्यही फल नै तिमीले प्राप्त गरेकी हौ, त्यो भन्दा अरु केही तिमीले प्राप्त गरेकै छैनौ। किनभने दुर्वासा ऋषिले त्यत्रो भगवान पुरुषोत्तमको महत्ताको महिमाको वर्णन गर्नुभयो। पुरुषोत्तम महिनाको व्रतलाई धारण गर, तिम्रो नाथ रक्षक भगवान हुनुहुनेछ अनि तिम्रो कल्याण हुनेछ भनेर सारा तिमीलाई यत्रो महिमाको वर्णन गर्नुभयो। तर तिमीले त्यो भगवान श्री पुरुषोत्तम प्रभुको, जगदीश्वर परमात्मा श्री द्वारिकानाथ जगदीश्वर भगवान श्री हरिको, श्री कृष्णको अनादर गर्यौ, अपमान गर्यौ। त्यही कारणले गर्दा देवी तिमीले त वास्तवमा दुःख पाउँछौ अब भनेर शिवजी नै भन्न थाल्नुभयो। पुरुषोत्तम तत्त्वया मासनो मात्कृतो भगवत प्रिय यस्मिन्नर्पितमैश्वर्य श्रीकृष्णे नात्मना स्वकम। पुरुषोत्तम भगवान भन्दा श्रेष्ठ ईश्वर यो दुनियाँमा कोही हुनै सक्दैन। भगवत प्रिय, पुरुषोत्तम भगवानको संसार नै जगत नै भगवानको लागि प्रिय छ। भगवान सबैलाई नै त्यस्तो प्रेम गर्नेवाला हुनुहुन्छ पुरुषोत्तम भगवान। अनि भगवान पुरुषोत्तमलाई यदि कसैले आफ्नो ज्ञान, बुद्धि, विवेक, योग, धन, बल, पुरुषार्थ, जीवन जे कुरा पनि अर्पण गर्दछ भने वास्तवमा त्यसले त आफ्नो जीवनलाई मात्र, शरीरलाई मात्र नभएर आत्माको कल्याण गर्दछ। तर देवी, त्यस्ता परम वैष्णव, महामुनि, योगी, तपस्वी, मेरा अंश भएका वैष्णवहरूका राजा श्री दुर्वासा ऋषिले त्यत्रो पुरुषोत्तम भगवानको उपदेश गर्नुभयो, तिमीले मानेनौ देवी, त्यही कारणले तिमीले दुःख पाउनुपर्छ भनेर शङ्कर भगवान भन्न थाल्नुभयो। अनि पाञ्चाली देवी भन्नुहुन्छ, नाइ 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 शिवजी, यो हुनै सक्दैन। मैले जानेको सनातन ब्रह्म भनेको त हजुर नै हुनुहुन्छ। हजुरभन्दा ठुलो, शिवभन्दा श्रेष्ठ, शिवभन्दा ठुलो देवता अरू कोही हुनै सक्दैन, किनभने हजुर महादेव हुनुहुन्छ। हे शङ्कर भगवान, मलाई यो दुःखबाट विमुक्त गराउनुहोस्, 5 जना पति मेरा हुन सक्दैनन् भनेर पाञ्चाली देवी शङ्कर भगवानलाई भन्न थाल्नुभयो, तपाईँ नै श्रेष्ठ हो भनेर। अनि शिवजी भन्दै हुनुहुन्छ, देवी हेर, अहम ब्रह्मादयो देव नारदाद्या तपस्विना यदा देश कराबाले तदाग्राज्ञाम को विलङ्घयेत्। म भए, ब्रह्मा भए, नारदजी भए, त्यसै गरी अन्य तपस्वी ऋषिहरू भए, कोही पनि यस्तो व्यक्ति छैन
जो भगवान श्री पुरुषोत्तम प्रभुको भगवान श्री कृष्णको आज्ञालाई उल्लङ्घन गर्न सकोस्। कसैसँग यस्तो क्षमता छैन, कसैसँग यस्तो हिम्मत छैन जसले पुरुषोत्तम भगवानको आज्ञालाई उल्लङ्घन गर्न सकोस्। पुरुषोत्तम भगवानको आज्ञालाई उल्लङ्घन गर्ने कोही पनि छैन भनेर यसरी भन्नुभयो शङ्कर भगवानले। अनि यसरी शङ्कर भगवानले यति भनिसकेपछि अनि सती श्री पाञ्चाली नाम गरेकी देवीलाई भन्नुभयो, देवी तिमीले चिन्ता नगर, तिम्रा पतिहरू भारतवर्षमै पृथ्वीमा नै श्रेष्ठ हुनेछन्। धार्मिक दृष्टिले नाम गरेका राजा हुनेछन्। बलवान भीमसेन हुनेछन्। धनुर्धारी महाज्ञानी अर्जुन हुनेछन्। बडा सुन्दर दिव्य नकुल हुनेछन् र युद्धको कुशलतालाई जान्नेवाला, त्यसै गरी चतुरङ्गिणी सेनाको परिचालन गर्नेवाला सहदेव हुनेछन्। तसर्थ देवी तिमीले चिन्ता नगर। भगवानको इच्छा यस्तै थियो। पुरुषोत्तम भगवानको मेरो इच्छा बिना, मेरो आज्ञा बिना एउटा पत्ता पनि हल्लिँदैन भनेर शास्त्रले निर्णय गर्नुहुन्छ, पुराण अन्तरमा वर्णन छ। त्यही कारणले देवी तिमी चिन्ता गर्दै नगर, यो भगवानकै इच्छा यस्तै थियो भनेर शङ्कर भगवानले सम्झाउनु भयो। र शङ्कर भगवान एवं गते शिवे राजन सा बाला विगत प्रभा निश्वास परमावीता ताश्रुत्रा नेत्रा कृशोदरिः। शिवजीले यति भनेको सुनिसकेपछि ती जो बाला भनेको ती देवी छन्, पाञ्चाली नाम गरेकी देवी, निश्वास भनेको उहाँलाई यो कुरा सुनेर श्वासै एकोरिए जस्तो भयो। भीतः भनेको केही डराएको हुनुहुन्छ। अश्रुनेत्रा भनेको आँखामा आँसु भर्नुभएको छ। कृशोदरी भनेको सानो शरीर भएकी हुनुहुन्छ। हृदयाग्नि जलज्वाला साङ्गीतागी कुमारिका, हृदयमा अग्नि प्रज्वलित भयो अनि वास्तवमा क्रोधले व्याकुल हुनुभयो। ओहो, अब यो केही काम रहेनछ। शङ्कर भगवानको त्यत्रो ध्यान गरेँ, जप गरेँ, तपस्या गरेँ, आज आएर मैले कल्याणलाई प्राप्त गर्नुपर्ने थियो, मेरो कल्याण हुनुपर्ने थियो, तर मेरो कल्याण भएन भनेर पाञ्चाली देवी पद्मासन बाँधेर बस्नुभयो आफ्ना पिताका कुटीमा। अनि पद्मासन बाँधेर बसेर आँखा बन्द गरेर अब शरीरलाई त्याग गर्ने विचार गर्न थाल्नुभयो। अनि बिस्तारै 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 षड्चक्रको चिन्तन गर्न थाल्नुभयो। योग अग्निद्वारा शरीरलाई त्याग्ने विचार गर्नुभयो। अनि नाभि चक्रबाट क्रमशः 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 प्राणलाई माथितर्फ लान थाल्नुभयो। इति कालीन बलिना वसंनीता तपस्विनी प्राविम्बणे मेधावृतयो विद्युत सौदामणि यथा। समय यति बलवान छ कि हे अर्जुन भनेर भगवान कृष्णले अर्जुनलाई सुनाउँदै हुनुहुन्छ। सुतजीले सौनकादिलाई र भगवान नारायणले नारदजीलाई यो कथा सुनाउँदै हुनुहुन्छ। समयको बल यस्तो प्रभावशाली छ कि, समय यति बलियो छ कि समयले यो संसारलाई, समय हुँदैसँग समयसँगै संसारको सृष्टि हुन्छ, समयसँगै रक्षक हुन्छ, रक्षा हुन्छ, संसार रहन्छ र समय सँगसँगै यो संसार प्रलय हुन्छ। अब यी पाञ्चाली देवी पनि कालको वशमा परिन्। तपस्विनी, तपस्या गर्दा गर्दै यिनले आफ्नो जो पाञ्च भौतिक शरीर छ त्यो पाञ्च भौतिक शरीरलाई त्याग गर्ने विचार गरिन् र यसरी यहाँ वर्णन गर्नुहुन्छ। यस्तो प्रकारले यी देवीले आफ्नो जो त्यो शरीर छ त्यो शरीरलाई त्याग गरिन् र अनि यहाँ अगाडि वर्णन गर्नुहुन्छ। यस्तो प्रकारले शरीरलाई त्याग गरिसकेपछि द्वापर युगमा याज्ञसेन नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। ती याज्ञसेन नाम गरेका राजाले बृहत सम्भार नाम गरेको यज्ञ गर्दै हुनुहुन्थ्यो। अनि त्यही बृहत सम्भार नाम गरेको यज्ञ गर्दै गर्दा यिनै पाञ्चाली नाम गरेकी जो देवी थिइन्, यी देवीले पूर्व शरीरलाई त्याग गरेर नयाँ शरीर, दिव्य सुन्दर शरीर प्राप्त गरेकी थिइन्। अनि यिनको मनसा वचसा कर्मणा भक्ति चाहिँ भगवान जगदीश्वर परमात्मा श्रीहरिमा थियो। किन दुर्वासाले मलाई त्यस्तो उपदेश दिनुभएको थियो पुरुषोत्तम भगवानको भक्ति गर्नु भनेर, तर मैले पुरुषोत्तम भगवानको भक्ति गरिनँ, अब चाहिँ पुरुषोत्तम भगवानको भक्ति गर्छु भन्ने हृदयङ्गम गर्दै हृदयमा धारण गरेर द्रौपदी नाम गरेकी देवी भएर नयाँ शरीरलाई स्वीकार गर्नुभएको थियो। अनि तिनै पाञ्चाली नाम गरेकी देवी याज्ञसेन नाम गरेका राजाका यज्ञ कुण्डबाट प्रकट हुनुभयो। अब याज्ञसेन नाम गरेका राजाले विचार गरे, मसँग त छोराछोरी सन्तानको कमी छैन, छोरो पनि छ, छोरोमा छोरो छ, छोरीमा छोरी छ, सन्तानको कमी छैन। बरु सन्तान नभएको भनेको द्रुपद नाम गरेका राजाका छोरो पनि छैनन्, छोरी पनि छैनन्। बरु यी यज्ञ कुण्डमा मैले हवन गर्दा गर्दै यज्ञ कुण्डबाट प्रकट भएकी यी मेरी छोरी लगेर तिनै राजालाई, द्रुपद राजालाई दिनु पर्यो भन्ने विचार गर्नुभयो याज्ञसेन नाम गरेका राजाले। अनि लगेर द्रुपद राजालाई यी छोरी लगेर टक्र्याउनु भयो। हे महाराज,
हजुरसँग छोरा पनि छैनन्, छोरी पनि छैनन्, सन्तान नभएको हजुरले यिनै एउटी सन्ततिलाई, यिनै छोरीलाई हजुरले चाहिँ पालन पोषण गर्नुहोस् भनेर द्रुपद राजालाई लगेर दिनुभयो र द्रुपद राजाले ती छोरीलाई स्वीकार गरे भनेर यसरी यहाँ श्री भगवान श्री कृष्णले सुनाउँदै हुनुहुन्छ र अगाडि वर्णन गर्दै हुनुहुन्छ। मया चोपोक्षिता राजन् पुरुषोत्तम हेलनाद यदा मही कृतस्नेह मन्यावादवदन्मुहु। द्रौपदी, यसरी द्रौपदी नाम गरेकी देवी भगवान श्री हरि जगदीश्वर परमात्मालाई अब दोस्रो जन्म जब द्रौपदीको प्राप्त भयो अनि उहाँले भगवान कृष्णको तपस्या गर्नुभयो र भगवान श्री हरि जगदीश्वर परमात्माको तपस्या गरिसकेपछि भगवान जगदीश्वर परमात्मा प्रकट हुनुभयो र भगवान प्रकट जब हुनुभयो अनि भगवानलाई तिनै द्रौपदी नाम गरेकी देवीले संस्तवन गर्नुभयो भन्ने चर्चा गरिएको छ र तिनै द्रौपदी देवीलाई हे द्रौपदी भगवान कृष्णले सुनाउँदै हुनुहुन्छ, तिमीलाई जब सुयोधन भनेको दुर्योधन जस्ता पापीले, त्यसै गरी दुशासन जस्ता पापीले जब युधिष्ठिर आदिले जुवामा हारे अनि जुवामा हारिसकेपछि तिम्रो विजय गर्नका लागि भनेर कौरव सभामा लिएर आएको थियो र कौरव सभामा लिएर आइसकेपछि अनि तिमीलाई जब आपत परेर अब मलाई नग्न गर्ने भई पापीहरूले भन्ने तिम्रो मनमा जब धारणा जाग्यो अनि त्यो धारणा जागेपछि तिमीले नै मेरो संस्मरण गर्यौ भनेर भगवान कृष्णले सुनाउँदै हुनुहुन्छ र नारायण भगवानले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। अब जब साडी तान्न थाल्यो, साडी तानेर बेइज्जत गर्न लाग्यो यो पापीले, अनि यस्तो अवस्थामा चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ द्रौपदी देवीले द्वारिकामा भएका भगवान कृष्णलाई संस्मरण गर्नुभयो, सम्झिनुभयो। दामोदर दया सिन्धो कृष्ण कृष्ण जगतपते हे नाथ हे रमानाथ केशव क्लेशनाशन। हे दामोदर, हे भगवान, हजुर मलाई रक्षा गर्नुहोस् प्रभु। हे दया सिन्धु, दयाका साक्षात समुद्र हुनुहुन्छ हजुर। हे कृष्ण, हे जगतका अधिपति, हे भगवान। हे रमानाथ भनेको हे लक्ष्मीका पति। हे केशव भनेको सबैलाई वशमा गर्नेवाला। कश्च ब्रह्मणे अश्च विष्णवे ईशश्च शिवाय तम नयाति प्रशास्ति इति केशवः। ब्रह्मा विष्णु शिव भनेको सत्वगुण रजोगुण तमोगुण तिनै गुणलाई टेकेर त्यो भन्दा माथि तिनीहरूलाई शासन गर्नेवालालाई नै केशव भनिन्छ। व्याकरणले यसरी अर्थ गर्दछ। भगवान हे केशव, हजुर चाहिँ सबै प्रकारका तिनै प्रकारका दुःखहरूलाई विनाश गर्नेवाला हुनुहुन्छ। क्लेशनाशनः, क्लेशको नाश गर्नेवाला हुनुहुन्छ। अनि अगाडि भन्दै हुनुहुन्छ, न माता न तातो न च भ्रातृवर्गो न सख्यो न जामिर न वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवामि नमोस्तु। हे भगवान, हे कृष्ण, मेरो वास्तवमा माता भनेको हजुर नै हुनुहुन्छ, पिता भनेको भातृ भनेको दाजुभाइ पनि हजुर नै हुनुहुन्छ, सखी भनेको सखा भनेको साथी पनि हजुर नै हुनुहुन्छ, भगिनीय दिदी बहिनी पनि हजुर नै हुनुहुन्छ, बन्धु दाजुभाइ पनि हजुर नै हुनुहुन्छ, मेरो प्राण पनि हजुर नै हुनुहुन्छ, मेरो जीवन पनि हजुर नै हुनुहुन्छ। हजुरभन्दा मेरो अरू दोस्रो कोही पनि छैन। हे भगवान, हरिशरणम हरिशरणम हरिशरणम, म हजुरको शरणमा आएको छु, म हजुरको शरणमा आएको छु, म हजुरको शरणमा आएको छु भनेर यस्तो प्रकारले द्रौपदी देवी दुर्योधनले आज्ञा दियो, दुशासनले कपडा तान्न थाल्यो अनि यस्तो अवस्थामा द्रौपदी आएर भगवानका शरणमा पर्नुभयो। गोविन्द गोपिकानाथ दीनबन्धो दयानिधे दुशासन पराभूता अकिञ्चन जानसीमां प्रभो। हे भगवान, हे गोविन्द, हे गोपिका प्रिय, गोपीहरूका प्रिय, जो गोपीहरू चाहिँ भक्तिका आचार्य हुनुहुन्थ्यो, तिनै गोपीहरूको उच्छिष्ट नै श्रीमद् भागवत महापुराणका कथाहरू हुन्। तसर्थ जति भागवतमा जो भक्ति छ, जो अनन्य भक्ति मिश्रित भएको छ श्रीमद् भागवतमा, ती भागवतका सारा कथाहरू नै गोपीहरूका उच्छिष्ट हुन्। 32 अध्यायमा, 10औं स्कन्धको 32 अध्यायमा भजन्त्योनु भजन्तेका एकैतद् विपर्ययं नोभयांश भजन्तेका ये तन्नो ब्रूहि साधुभो भनेर गोपीहरूले भगवान कृष्णलाई प्रश्न गर्नुभएको छ। अनि भगवानले सारा प्रेमको सम्बन्धमा र भक्तिको सम्बन्धमा वृत्तान्त वर्णन गर्नुभएको छ। तसर्थ तिनै गोपीहरूको उच्छिष्ट नै भक्तिका आचार्य हुनुहुन्छ गोपीहरू,
उहाँहरूको उच्छिष्ट नै श्रीमद् भागवत महापुराण आदि ग्रन्थहरू हुन्। तसर्थ यहाँ वर्णन गर्दै हुनुहुन्छ, हे गोपिकानाथ, हे भगवान भनेर यसरी यहाँ श्री द्रौपदी देवीले भगवानलाई हात जोड्नुभयो। दुःशासन पराभूता भूताम किन जानसि मां प्रभो। दुःशासनको पराभूत भएर म केही किन कर्तव्य विमूढ भएँ, के गर्नु के नगर्नु मैले पत्ता लाग्नै सकिनँ हे भगवान भनेर द्रौपदी देवी जब दुशासनले द्रौपदीको साडी तान्न थाल्यो अनि द्रौपदी गएर भगवानका शरणमा पर्नुभयो। शीघ्रं गरुडमारुह्य तत्रागत्य स्थिते नवै पूरिता नियमाद्राजन् सेवास्यां शनेकशः। गरुडमा चढेर भगवान गरुड वाहनमा ययौ भनेको अगाडि बढ्नुभयो र गरुडमा जब चढेर द्वारिकाबाट भगवान श्रीहरि भगवान कृष्ण हस्तिनापुरमा पुग्नुभयो, जो कौरवहरूको राज्य थियो। अनि त्यो हस्तिनापुरमा पुग्ने बित्तिकै भगवान वस्त्र बनेर कपडा बनेर त्यही द्रौपदी नाम गरेकी देवीका साडीमा गएर शरीरमा गएर लपेटिनु भयो। अनि दुर्योधन र दुशासन दुष्टहरू पापीहरू वस्त्रलाई तानेका ताने गर्छन्, तर भगवान वस्त्र भएर जब द्रौपदीका शरीरमा अडिनु भयो, यिनीहरूले द्रौपदीको वस्त्रलाई तान्नै सकेनन्, तानेर साध्य नै भएन। अनि यसरी श्रीकृष्ण स्थानसाम्भाष्यः पाण्डवान् द्रौपदींस्तथा कुशस्थले जयकिशोर उवाच मधुसूदनः। यसरी यिनीहरू तान्दा तान्दा थाकिसकेपछि यिनीहरू चाहिँ अब आफ्नो बाटो लागे, लु नसकिने रहेछ द्रौपदीको कपडा तान्न भनेर यिनीहरू आफ्नो बाटो लागे। र एनः कौरव कस्मलात्, कौरवको कस्मलबाट भगवान श्री हरि जगन्नाथ भगवान श्री जगदीश्वर परमात्मा श्री द्वारिकानाथ प्रभुले द्रौपदी देवीको रक्षा गर्नुभयो। र रक्षा गरिसकेपछि भगवान श्रीकृष्ण सारा पाण्डवहरूसँग विदा भएर द्रौपदी नाम गरेकी देवी, जसलाई कृष्ण पनि भन्नुहुन्छ पुराणहरूले, त्यो कृष्ण नाम गरेकी देवीसँग विदा भएर भगवान चाहिँ कुशस्थलीम जगामः। कुशस्थली भनेको द्वारिकाधीश प्रभु द्वारिकातर्फ लाग्नुभयो र द्वारिकामा जब भगवान जानुभयो अनि द्वारिकामा भगवान पुगेपछि भगवानको द्वारिकामा दिव्य स्वागत भयो। मनमाता देवकी देवी कदा साम्बदयो परे आहो काद्यदयश्चोबर रुक्मिण्यस्ता स्त्रया स्त्रियः। मेरी आमा कहिले मेरो छोरो आउँछ भनेर आफ्ना सारा परेला लगेर बिछ्याएर कहिले छोरो आउँछ भनेर निन्द्रा पनि नलिकन नसुतिकन मलाई हेरेर बसिरहनु भएको छ। त्यसै गरी मेरी पत्नी छन् रुक्मिणी देवी, जाम्बवती देवी, सत्यभामा देवी, मित्रविन्दा देवी, भद्रा देवी, लक्ष्मणा देवी आदि आदि नाम गरेका मेरा जो पत्नीहरू छन्, ती पत्नीहरू कहिले हाम्रो द्वारिकाधीश हाम्रो स्वामी आउनुहुन्छ, हाम्रा पति आउनुहुन्छ र पतिका साथमा हामी निवास गरौँ र पतिको प्रेम भनेको जगदीश्वर परमात्मा भगवान श्रीकृष्णको प्रेमलाई प्राप्त गरौँ भनेर मेरा पत्नीहरू पनि मलाई मेरो बाटो हेरेर बसिरहेका छन् भनेर भगवानले यसरी अर्जुनहरूलाई सुनाउँदै हुनुहुन्छ। त्यस्तो प्रकारले भगवान श्रीकृष्ण यसरी संस्मरण गर्दै सारा द्वारिकावासीले संस्मरण गर्दै थिए, भगवान कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर भगवान यसरी चाहिँ वैकुण्ठमा पुग्नुभयो र वैकुण्ठमा भगवानको दिव्य स्वागत भयो। वैकुण्ठ भनेको जो पृथ्वीको वैकुण्ठ थियो त्यतिखेरको समयमा, जसलाई द्वारिकालाई भूवैकुण्ठ भनिन्थ्यो। भगवानको दिव्य देश भगवान श्री हरि जगदीश्वर प्रभु श्रीकृष्णको दिव्य देश थियो द्वारिका र त्यही द्वारिकामा द्वारिका नाम गरेको पुरीमा भगवान पुग्नुभयो। अनि भगवानका जो शाश्वत भक्त हुनुहुन्थ्यो श्री उद्धवजी महाराज आदि आदि अक्रूरजी महाराज आदि आदि भक्तले भगवानको सेवा गरे र भगवानलाई स्वागत गरे र भगवानलाई यसरी यति स्वागत गर्न थाले कि भगवान बडा प्रसन्न हुनुभयो। यहाँ यसरी यहाँ वर्णन गरिएको छ। र अनि जो पाण्डवहरू थिए, यी पाण्डवहरूले विचार गरे, ओहो वास्तवमा भगवान श्री पुरुषोत्तमको महिमा जानेर साध्य रहेनछ, भगवान श्री पुरुषोत्तम श्री हरिको महिमाको वर्णन गरेर साध्य रहेनछ। अब त हामीले मात्रै पुरुषोत्तम भगवानको महिमा जानेर हुँदैन, पुरुषोत्तम भगवानको पूजा गरेर हुँदैन, पुरुषोत्तम भगवानको सेवा काङ्कर्य गरेर हुँदैन, पुरुषोत्तम महिनाको पुरुषोत्तम मासको व्रत हामीले मात्र लिएर हुँदैन, अरूलाई पनि सम्झाउनु पर्छ भन्ने विचार श्री धार्मिक राजा युधिष्ठिरजी महाराजले गर्नुभयो। अनि सारा भारतभरि घुमेर, सारा पृथ्वीभरि घुमेर, भारतवर्षभरि घुमेर जो व्यक्ति छन् ती सबै व्यक्तिलाई सधन्यो भारते वर्षे सम्पूज्य श्रेष्ठ एव स
विविधैर नियमे यस्तु पूजयेत् पुरुषोत्तमम। सारा पाण्डवहरूले के विचार गर्नुभयो भने भगवान कृष्णको यो पुरुषोत्तम मासको, पुरुषोत्तम महिनाको र पुरुषोत्तम व्रतको त प्रचार गर्नुपर्छ भनेर सारा पाण्डवहरूले सारा पृथ्वीमा घुम्दै घुम्दै यस्तो प्रकारले पुरुषोत्तमको जो महिमा छ, जो विशिष्टता छ, त्यसको चर्चा गर्दै गर्दै घुम्न थाल्नुभयो। र यस्तो प्रकारले घुम्दै घुम्दै 14 वर्षसम्म सारा पृथ्वीमा घुमेर पुरुषोत्तम भगवानको महत्ताको महिमाको चर्चा गर्नुभयो। ब्रह्मादि देवा नतपादपीठ गोलोकनाथेन स्वीकृति तस्य सर्वमहात्म्यं पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्यः। वास्तवमा ब्रह्मा भनेको 4 मुख भएका, अनि ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनेको सारा सबै ज्ञान सहित ज्ञान भएका त्यस्ता ब्रह्माले त भगवान श्री गोलोकाधिपति रासबिहारी, भगवान श्री वृन्दावन बिहारी, श्री बाँकी बिहारी सरकारको महिमाको, भगवान श्री पुरुषोत्तम प्रभुको महिमाको चर्चा गर्न सक्नुहुन्न। अनि चर्चा गर्न नसकेर वेदले के भन्नुहुन्छ त? अन्तिम मन्त्रमा भने नेति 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 न इति न इति न इति भनेर शून्यतालाई नै परमात्मा मान्नुहुन्छ। यो होइन, यो भन्दा अगाडि छैन भनेर भगवानको भेदलाई पत्ता लगाउनै सक्नुहुन्न भने, वेदले त सक्नुहुन्न भने अरू कसले भगवान पुरुषोत्तमको महिमालाई वास्तवमा जान्न सक्दछ? त्यस्ता गोलोक बिहारी जगदीश्वर भगवान श्री वृन्दावन बिहारी प्रभुलाई कोटि कोटि नमस्कार छ भनेर भगवान नारायणले नारदजी महाराजलाई सुनाउँदै हुनुहुन्छ बद्रीनाथ तीर्थमा। अनि भन्दै हुनुहुन्छ सर्वम महात्म्यम पुरुषोत्तमस्य। पुरुषोत्तम भगवानको सबै महात्म्य जो छ, सबै महिमा जो छ, त्यसलाई जान्न कसले सक्दछ? देवो न जानाति। देवम भनेको शिवम इत्यर्थ अथवा नारायणम इत्यर्थ। भगवान विष्णुको महिमाको चर्चा गर्दा देव भनेको शिवजी हुनुहुन्छ र शिवजीको महिमाको चर्चा गर्दा शिव आदि पुराणमा कथा हुन्छ देवम भगवन्तम वासुदेवम भन्ने अर्थमा हुन्छ। तसर्थ देवो न जानाति, शिवजी त जान्नुहुन्न, भगवानको पुरुषोत्तमको महिमाको वर्णन गर्न शिवजी त सक्नुहुन्न भन्ने कुतो मनुष्य? मनुष्य नाथेले मनुष्य किन नाथे भयो त भन्दाखेरि चाहिँ मनुष्यको निश्चित आयु छ, 100 वर्षको जम्मा आयु छ उसको। त्यो 100 वर्षमा पनि 12 घण्टा सुतेर 50 वर्ष सुतेर बिताइदिन्छ, अनि बाँकी रहेको 50 वर्षमा पनि संसारका सर्व कर्महरूलाई गर्दा गर्दै उसले समय नै पाउँदैन। र समय नै नपाएको त्यो व्यक्तिले के भगवानको चिन्तन गर्दछ, के भगवानको सम्पूर्ण कुरालाई प्राप्त गर्न सक्दछ, अथवा भगवानको भेदलाई मनुष्यले कसरी जान्दछ? जान्नै सक्दैन भनेर भगवान नारायणले नारदजी महाराजलाई यसरी सुनाउँदै हुनुहुन्छ। अनि यति कुरा सुनाइसकेपछि नैमिषारण्य नाम गरेको पावन तीर्थमा ऋषिहरू, सौनकादि ऋषिहरूले सोध्नुभयो, सूत सूत महाभाग वदनो वदताम्बर दृढधनुमा कथम प्राप पुरुषोत्तम सेवनात्। हे गुरुजी, हजुरलाई नमस्कार छ। हे महाभाग, हे भाग्यमानी सूतजी महाराज, हजुरलाई हामी एउटा प्रश्न सोध्दछौँ, भन्नुहोस् छिटो भन्नुहोस् यो प्रश्नको उत्तर भनेर भन्न थाल्नुभयो। अनि सूतजीले भन्नुभयो प्रश्न त गर्नुहोस्, पहिले तपाईहरूले प्रश्न त गर्नुहोस् अनि म उत्तर भनिहाल्छु नि भनेर सूतजीले भनिसकेपछि दृढधनुमा कथम प्राप पुरुषोत्तम सेवनात्। दृढधनुमा नाम गरेका राजाले पुरुषोत्तम भगवानको सेवा गरेर कस्तो प्रकारले आनन्दलाई प्राप्त गरेका थिए, म त्यो सुन्न चाहन्छु भनेर सूतजी महाराजले सोध्नुभयो। सौराज्यम पुत्र पौत्रादि नरलाम सप्रतिव्रता। विशाल अकण्टक राज्यलाई प्राप्त गर्नुभएको थियो। पुत्र पौत्र, छोरा छोरी, नाति पनाति सबै प्राप्त गर्नुभएको थियो। त्यसै गरी पतिव्रता, एकदमै दृढधनुमाको भक्ति गर्नेवाली गुणसुन्दरी नाम गरेकी पत्नीलाई पनि प्राप्त गर्नुभएको थियो। कथञ्च भगवान लोकम अवाप योगी दुर्लभम। अनि योगीहरूले पनि प्राप्त गर्न नसक्ने, शरीर छुटिसकेपछि कैवल्य पदलाई, मोक्ष पदलाई, वैकुण्ठ पदलाई प्राप्त गर्नुभएको थियो। र योगीहरूले पनि प्राप्त गर्न नसक्ने, योगीहरूका लागि पनि टाढा रहेको भनेको के हो भने भगवानको भक्ति हो, भगवत भक्ति हो। भगवानको भक्ति चाहिँ योगीहरूका लागि पनि, योगीहरूले योग गरेर भक्ति पाइँदैन, तपस्या गरेर भक्ति पाइँदैन,
पुरुषार्थ गरेर भक्ति पाइँदैन, यज्ञ गरेर भक्ति पाइँदैन, व्रत गरेर भक्ति पाइँदैन, जप गरेर भक्ति पाइँदैन। कुनै पनि साधना गर्दैमा भगवानको भक्तिलाई प्राप्त गर्न सकिँदैन। भगवानको भक्ति गर्नका लागि त सबभन्दा पहिले कस्तो भाव हुनुपर्दछ त भन्दा अहम हरेर तब पादै कमूल दासानुदासो भवितास्मि भूय मनम स्मरेता सुपतेर्गुणास्ते गृणीत वाक्कर्म करोतु काया। म भगवानको भक्त होइन, म भगवानका भक्तको पनि भक्त। दासानुदासो, दासहरूको वैष्णवहरूको पनि, भगवान विष्णुका भक्तहरूको पनि, तिनका पनि भक्तको भवितास्मि भूय, तिनका भक्तको चरणको सेवा गर्न पाऊँ म। र तिनका भक्तको चरणको सेवा गर्दै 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 गइसकेपछि के हुन्छ त भन्दा बिस्तारै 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 बुद्धि गएर भगवान श्री परमात्मामा, जगदीश्वर भगवानमा लाग्दछ। भवितास्मि भूय मनम स्मरेता सुपतेर्गुणास्ते, मन चाहिँ जहिले पनि भगवानको गुणमा लागिरहोस्, भगवानका कीर्तनमा, भगवानका कथामा, भगवानका गुणमा लागिरहोस्। यस्तो प्रकारले मन गएर भगवानका गुणमा चित्तवृत्ति गरेर लाग्यो भने अनि मात्रै आफूले भगवानको भक्तिलाई, भगवत भक्तिलाई प्राप्त गर्न सकिन्छ भनेर चर्चा गरिएको छ। अनि यहाँ यस्तै प्रकृतिको चर्चा गर्दै हुनुहुन्छ। दृढधर्म नाम गरेका राजा हुनुहुन्थ्यो। ती दृढधर्म नाम गरेका राजाले चाहिँ बडा आनन्दले भगवानको भक्तिलाई प्राप्त गर्नुभएको थियो भनेर श्री सुतजी महाराजले सुनाउन थाल्नुभयो। अनि नारायण भगवानले पनि नारदजीलाई यही कथा सुनाउँदै हुनुहुन्छ र नारदजीलाई भन्दै हुनुहुन्छ, शृणु राजन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्मन कथां पुरातनी रम्यां स्वर्धुनीमिव पावनी। हे नारदजी महाराज सुन्नुहोस्, म एउटा कथा भन्दछु। दृढधन्म नाम गरेका एकजना राजा हुनुहुन्थ्यो र त्यो दृढधन्म नाम गरेका राजा चाहिँ हैहय नाम गरेको देशमा, हैहय नाम गरेको देशका राजा हुनुहुन्थ्यो। श्री भनेको लक्ष्मी युक्त भएको हुनुहुन्थ्यो। महीपति पृथ्वीको सम्राट हुनुहुन्थ्यो, चक्रवर्ती राजा हुनुहुन्थ्यो। अनि यिनका पिताको नाम चाहिँ चित्रधर्म इति विख्यात। दृढधन्मका बाबुको नाम चाहिँ चित्रधन्म थियो र चित्रधन्म चाहिँ धेरै पराक्रम लिप्त भएका राजा थिए। चित्रधर्म नाम गरेका राजा। तस्य पुत्रो अति तेजस्वी दृढधन्वे इति विस्तृत। चित्रधर्म नाम गरेका राजाका छोरा जो दृढधन्म छन्, यी दृढधन्म चाहिँ कस्ता थिए त भन्दाखेरि तेजले युक्त भएका, बल पुरुषार्थले युक्त भएका यस्ता थिए। सर्वगुण सम्पन्न, सबै गुणले सम्पन्न भएका थिए। सत्यवाद, जीवनमा जीवनभरि सधैँ सत्यमा त भाषण गर्नेवाला, जीवनमा झुटो नबोल्नेवाला, असत्य नबोल्नेवाला, सूची भनेको पवित्र भएका। आकर्णात विशालाक्ष कृतो वक्ष महाभुजः, विशाल छाती भएका, शारीरिक सौन्दर्यको वर्णन गर्दै हुन्छ शास्त्रकारले। विशाल छाती भएका, त्यसै गरी विशालाक्ष ठुल्ठुला आँखा भएका, महाभुज लामा लामा हात भएका यस्ता दृढधन्म नाम गरेका राजा हुनुहुन्थ्यो। र दृढधन्म नाम गरेका राजा बडा धार्मिक हुनुहुन्थ्यो। अनि ती दृढधन्म नाम गरेका राजाले चित्रधर्म नाम गरेका आफ्ना पिता आखिरी शासन गरेर बस्नु भएकै छ, म चाहिँ भगवानको तपस्या गर्नु पर्यो, भगवानको भक्तिलाई अझै बढाउनु पर्यो भन्ने विचार गर्नुभयो। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नं वदनं शान्तं भक्तनाम भयप्रदम्। ओहो, म त अब द्विभुज भनेको दुईटा हात धारण गरेका, भुज भनेको भुजालाई भनिन्छ। यहाँ अन्य सबै शास्त्रमा के वर्णन गरिएको छ त भन्दाखेरि चाहिँ ध्यान योग्य, ध्यान गर्न हुन्छ भने अरू कसैको द्विभुज दुईटा हात भएकाको ध्यान गर्न हुँदैन। द्विभुज ध्यान गर्न हुन्छ, केवल चतुर्भुजको मात्र ध्यान गर्न हुन्छ। द्विभुज भएका देवताको ध्यान गर्न हुँदैन। चतुर्भुज भएको तसर्थ भागवत आदि ग्रन्थमा सबै पुराणमा के आउँछ भन्दाखेरि शङ्ख चक्र गदा पद्म, शङ्ख चक्र गदा पद्म भएका चार हाते भगवानको मात्र ध्यान गर्नु भन्ने शास्त्रले वर्णन गर्नुहुन्छ। तर यहाँ चाहिँ के आयो त भन्दाखेरि भगवान कृष्णदेखि बाहेक अरू कुनै देवताको पनि द्विभुजको ध्यान गर्नु हुँदैन। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं, द्विभुजको आराधना गर्छु भनिएको छ। यहाँ ध्यान गर्छु चाहिँ भनिएको छैन। शास्त्रले त्यस्तो वचन चाहिँ बोल्नु भएको छैन। यहाँ पनि आराधना गर्ने भनिएको छ। ध्यानम भनेर ध्यानको चर्चा गरिएको छैन। अनि त्यस्ता मुरलीधर भगवान जो प्रसन्न वदन भनेको एकदमै मुस्कुराइरहनु भएको भगवान कृष्ण हुनुहुन्छ। शान्त हुनुहुन्छ। भक्तको कल्याण गर्नका लागि चाहिँ
भगवान उत्प्रेरित हुनुहुन्छ, सधैँ खडा हुनुहुन्छ भगवान। अनि त्यस्ता भगवानलाई वास्तवमा जगदीश्वर भगवान श्रीकृष्णलाई कोटि कोटि नमस्कार छ भनेर श्री दृढधन्वा राजा भन्दै हुनुहुन्छ। ध्रुवाम्बरीश सरियाति ययाति प्रमुखा निपा शिवश्चरन्ति देव ससबिन्दुर भगीरथ। ओहो, भगवानका त्यस्ता महाभागवत परम वैष्णवहरूको चर्चा गरेर साध्य छैन। ध्रुव पनि भगवानको भक्त हुनुहुन्थ्यो, अम्बरीश पनि भगवानको भक्त हुनुहुन्थ्यो, सरियाति ययाति शिवी रन्तिदेव त्यसै गरी ससबिन्दु भगीरथ आदि नाम गरेका जो राजा हुनुहुन्थ्यो उहाँहरू पुरुषोत्तम भगवानको परम भक्त हुनुहुन्थ्यो, परम वैष्णव हुनुहुन्थ्यो। त्यसै गरी भीष्म पितामह, विदुर, भरत आदि नाम गरेका जो राजा हुनुहुन्थ्यो, पृथु नाम गरेका राजा हुनुहुन्थ्यो, उत्तानोपाद नाम गरेका राजा हुनुहुन्थ्यो, प्रहलाद नाम गरेका राजा हुनुहुन्थ्यो, विभीषण नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँहरू सबै भगवानको अति नै भक्ति, भगवान श्रीकृष्णको, भगवान पुरुषोत्तमको अति नै भक्ति गर्नेवाला, प्रेम गर्नेवाला हुनुहुन्थ्यो। त्यस्तै तिनै राजाहरू जस्तै, तिनै वर्णन गरिएका भक्तहरू जस्तै, महाभागवत जस्तै, वैष्णव जस्तै दृढधन्वा नाम गरेका राजा पनि जो हयव वंशका छन्, हयव गोत्रका छन्, हयव देशका राजा छन्, यी राजा चाहिँ अति नै धार्मिक छन्। महाभागवतको वर्णन आएको थियो अगाडि, परम वैष्णवहरूको वर्णन आएको थियो, त्यस्तै प्रकृतिका छन्। अनि यिनको कस्तो छ त भन्दाखेरि चाहिँ स्वभाव चाहिँ इति तपस्ते श्रीकृष्णम जगत मनसा स्मरम। सधैँ सधैँ भगवान श्रीकृष्णको बाहेक अरू कसैको ध्यान गर्दै गर्नुहुन्न उहाँ। मनसस्मरण, सधैँ भगवान श्रीकृष्णको नै संस्मरण गर्नेवाला। दृढधन्वा पितृश्रावस्ति पितोर वैष्णवी गतिम। एक दिनको कुरा हो, दृढधन्वा नाम गरेका राजाले विचार गर्नुभयो, अब म कति दिन घरमा बस्नु, जानु पर्यो, गएर भगवान श्री मुक्ति नारायण भगवानको दर्शन गर्नु पर्यो, अनि पुलह आश्रममा गएर तपस्या गर्नु पर्यो भन्ने विचार गरेर उहाँ चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ पुलह आश्रम भनेको भगवान श्री कलकल कल्लोणी दक्षिण प्रवाहिणी भगवती श्री काली गण्डकी मुक्तिनाथ भगवानको जो शिर भगवान श्री दामोदर कुण्ड शिर हुनुहुन्छ, जहाँ शिरबाट प्रकट भएकी श्री काली गण्डकी छन्, तिनै काली गण्डकीका तटमा आउनुभयो, जहाँ पुलह आश्रम नाम गरेको आश्रम छ। र त्यही पुलह आश्रममा आएर चाहिँ यसरी बस्नु भएको थियो, पुरुषोत्तम भगवानको चिन्तन गर्दै हुनुहुन्थ्यो, ध्यान गर्दै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, के भयो त भन्दाखेरि चाहिँ पितोर वैष्णवी गतिम अवापह। आफ्ना बाबु चित्ररथले चाहिँ शरीर छोड्नुभयो, बाबुको मृत्यु भयो भन्ने कुरा दृढधन्वाले थाहा पाउनुभयो। ओहो, मेरा बाबुको मृत्यु भयो भन्ने कुरा थाहा पाएपछि हर्ष शोक समाविष्ट करो यत् उर्दैहिकम। हर्ष पनि भयो, ओहो वैष्णवीम गतिम अवापह, भगवान विष्णुको गतिलाई मेरा बाबाले प्राप्त गर्नुभयो। आखिर यो शरीर त एक दिन न एक दिन छुट्ने बाला नै छ। हामीले जतिसुकै प्यारो गरे पनि, जतिसुकै छोड्दिन भने पनि, जान्न भने पनि, नचाहँदै पनि शरीर त छुट्ने बाला नै छ। जसरी जन्म हाम्रो इच्छाले भएको होइन, हामीले चाहेर हामी जन्मिएका होइनौँ, त्यस्तै शरीर छुट्ने पनि हाम्रो इच्छाले हुनेवाला छैन, हामीले चाहेर केही हुनेवाला छैन, शरीर छुट्नेवाला छ भनेर भनिएको छ। शास्त्रले पनि त्यही भन्छ। हर्ष शोक समन्वितम। हर्ष चाहिँ किन भयो त भन्दा वैष्णवी गतिलाई प्राप्त गर्नुभयो मेरा बाबाले भनेर हर्ष भयो भने लोक व्यवहारलाई सम्झिँदा शोक भयो। ओहो, कमसेकम भगवान भाष्यकार श्री जगदीश्वर भगवान श्री शङ्करकृष्ण भगवानको अवतार श्री रामानुज स्वामीजी अथवा अन्य आचार्यहरू पनि के भन्नुहुन्छ त भन्दा जगतलाई पनि सत्य मान्नुहुन्छ। केवल भगवानको पदलाई, कैवल्य पदलाई मात्रै सत्य मान्नुहुन्न, जीवलाई, जगतलाई, मायालाई र ईश्वरलाई, यी चारैवटा कुरालाई सत्य मान्नुहुन्छ। त्यही कारणले गर्दा लोक व्यवहारमा चाहिँ के भयो त भन्दाखेरि शोकः समन्वितम। ओहो, यो संसारमा चाहिँ के थियो त भन्दा मेरा बाबा हुनुहुन्थ्यो, मेरा पिता हुनुहुन्थ्यो, आज मेरा पिताले मलाई छोड्नुभयो भनेर दुःख मनाउ गर्नुभयो। अनि पितृभक्ता महिपालो विद्व जनवचस्थितः। पितृका भक्त भएका श्री दृढधन्वा नाम गरेका राजा जो पुरुषोत्तम भगवानका भक्त थिए, तिनले विद्वानको वचन अनुसार विद्वानहरूले जे दान गर बाबुका लागि भन्नुभयो ती दान गर्दै, त्यस्तै प्रकारको पिण्ड दिँदै सारा कर्मलाई गरिदिए। र सबै कर्म यसरी गरिसकेपछि पुष्करा व्रतके पुण्य नगरे अत्यन्त शोभिते।
राज्यम चकार भूपालो नीतिशास्त्र विशारदा। उत्तरमा हिमालय पर्वतदेखि लिएर पश्चिममा पुष्कर क्षेत्र, दक्षिणमा समुद्रसम्म सबै नै यिनै दृढधनमा नाम गरेका राजाको राज्य थियो। यसरी राज्य गरेर बसेका थिए। राज्यम चकार भूपालः, राजा राज्य गर्नुहुन्थ्यो। नीतिशास्त्र विशारदः, नीति र शास्त्रले युक्त भएर शासन गर्नुहुन्थ्यो, राजा हुनुहुन्थ्यो। यस्तो प्रकृतिको राजा हुनुहुन्थ्यो र यसरी राज्य चलाएर बस्नुभएको थियो। दृढधनमा नाम गरेका राजा बडा धार्मिक पनि हुनुहुन्थ्यो। तम नाम्न गुणसुन्दरी, अनि यिनकी श्रीमती जो थिइन् ती श्रीमतीको नाम चाहिँ, पत्नीको नाम चाहिँ गुणसुन्दरी थियो। र ती गुणसुन्दरी नाम गरेकी जो देवी चाहिँ विदर्भा राजतनया रूपेण प्रतिमा भुवि, विदर्भ नाम गरेका देशका राजाकी छोरी गुणसुन्दरी नाम गरेकी देवीका साथमा आफ्नो स्वविवाहलाई सम्पन्न गर्नुभयो। अनि यति सम्पन्न गरिसकेपछि ती दृढधनमा नाम गरेका राजाका 4 भाइ छोरा जन्मिए भनेर यहाँ यसरी चर्चा गरिएको छ। एउटी छोरी पनि भइन्। ती छोरीको नाम चाहिँ चारुमती थियो र चारुमती नाम गरेकी एउटी छोरी, 4 भाइ छोरा, अनि सम्पन्न महाराज हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, चक्रवर्ती समान सम्राट हुनुहुन्थ्यो, अनि सबै कुराले सम्पन्न हुनुहुन्थ्यो। र त्यसमा सुनमा सुगन्ध भगवान श्रीकृष्णको अटुट भक्ति, अकिञ्चन भक्ति, अनपाइने भगवान श्रीहरिको भक्ति, पुरुषोत्तम प्रभुको भक्ति पनि उहाँका हृदयमा थियो, उहाँका चित्तमा थियो। त्यस्तो राजा हुनुहुन्थ्यो। अनि त्यस्ता राजाहरूलाई श्रीमद् भागवत महापुराणमा श्री सुकदेव महामुनिले सम्बोधन गर्दाखेरि के भन्नुहुन्छ त भन्दाखेरि नृपसत्तम भनेर चर्चा गर्नुहुन्छ। नृपसत्तम भनेर सम्बोधन गर्नुहुन्छ त्यस्ता राजाहरूलाई जो वैष्णव हुनुहुन्थ्यो, जो पुरुषोत्तम भगवानका भक्त हुनुहुन्थ्यो। एक दिनको कुरा हो, ती दृढधनमा नाम गरेका राजाले के विचार गर्नुभयो त भन्दा, एकदा निशिसुप्तस्य चिन्तासीतस्य भूपति अहोयम वैभव केन पुण्येन महता भवद। रात्रि कालमा सुनका पलङमा यसो सुत्न ठिक्क पर्नु भएको थियो। मनै मनै विचार गर्नुभयो। चिन्तासीतस्य भूपति, भूपति भनेको राजाले चिन्ता गर्नुभयो, सम्झिनुभयो, ओहो मैले त कुनै राम्रो काम त केही पनि गरेको छैन, एउटा सिनको पनि मैले केही भाँचेको छैन शुभ कर्मका नाममा, तर केही सिनको नभाँचे पनि मलाई यत्रो पुण्य, यत्रो लक्ष्मीले कसरी कृपा गर्नुभयो, मलाई यत्रो धन सम्पत्ति कसरी आयो, यस्तो गुणै गुणलिप्त भएकी गुणसुन्दरी लक्ष्मी समान पत्नी मैले कसरी प्राप्त गरेँ, यस्ता 4 भाइ छोरा मेरा कसरी भए, छोरी कसरी भए, यस्तो साम्राज्य सुख मैले कहाँबाट पाएँ। यो हुनका लागि त जहिले पनि सुख पाउनका लागि, धन पाउनका लागि, सबै कुरा ठिक ठिक अनुकूल हुनका लागि शुभ कर्म गर्नुपर्छ भनेर शास्त्रले निर्णय गर्नुहुन्छ। मैले त शुभ कर्म केही गरेको छैन, वास्तवमा शुभै कर्म नगरिकन मैले यो कहाँबाट पाएँ भनेर दृढधर्म राजाले मनै मनै विचार गर्नुभयो। अनि मनमनै एवं चिन्तयतस्तस्य रजनी विरतिम गता ब्रह्मो मुहुर्ते उत्थाय स्नानं कृत्वा यथाविधि। रातभरि यता फर्क्यो उता फर्क्यो, ओछ्यानमा बिछौनामा सुनको पलङमा सुतेका छन्, सम्झिन्छन् मैले के चाहिँ त्यस्तो राम्रो कर्म गरेर म यत्रो सुनको पलङमा सुतेको छु, यत्रो सुखलाई भोग्दैछु भनेर खटपट्टि गर्दा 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 खटपट्टि गर्दा गर्दै राजाको रात बित्यो। अनि प्रातः कालमा ब्रह्म मुहुर्तमा उत्थाय उठेर स्नान आदि गरिसकेपछि अब के गर्नु त भन्दाखेरि पहिले गएर भगवान पुरुषोत्तमको मन्दिरमा गएर भगवान श्रीहरिको मूर्तिमा गएर प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो। अनि क्वश्चिन मृग क्षतोरण्ये बाणेन दृढधन्वना। एक दिनको कुरा हो, त्यो दृढधन्वा नाम गरेका राजा दोस्रो दिनको दिनमा, जुन दिन उनले मनै मनै सम्झिरहे मैले के काम गरेर यत्रो धन सम्पत्ति सुख सुविधा पाएँ भनेर, अनि त्यसको दोस्रो दिनमा, एक दिन त यतिकै यिनको बित्यो, दोस्रो दिनमा चाहिँ के विचार गरे त भन्दाखेरि अब जङ्गलमा जान्छु र जङ्गलमा गएर सकेँ भने क्षत्रिय धर्मलिप्त भएको छु, म शिकार खेल्छु, यदि सकिने भने जङ्गल घुमेर आउँछु भन्ने विचार गरे दृढधर्म नाम गरेका राजाले। र जङ्गलमा घुम्नका लागि भनेर यी जङ्गलमा गए र जङ्गलमा गएर चारैतिर वनमा गएर घुम्न थाल्नुभयो। वैष्णव राजा भएको कारणले गर्दाखेरि श्रीमद् भागवत महापुराणमा श्री परीक्षितजी महाराजलाई श्री सुकदेव महामुनिले भन्नुहुन्छ कि भ्रमण गर्नका लागि जङ्गल जानुभएको थियो भनेर चर्चा गर्नुहुन्छ। यहाँ पनि त्यस्तै प्रकृतिको चर्चा गर्दै भन्नुहुन्छ। अनि चारैतिर जङ्गलमा गएर घुम्न थाल्नुभयो र चारैतिर घुम्दै जाँदाखेरि त्रिशाक्रान्त सकासारम ददर्श सागरोपमम।
जङ्गलमा यताउता चारैतिर घुम्दै जाँदाखेरि गर्मी महिना थियो। तिसाक्रान्त प्यासले व्याकुल हुनुभयो। अनि अलि अगाडि हेर्नुभएको सागरोपमम एउटा ठुलो पोखरी देख्नुभयो। उपसागर भनेको ठुलो पोखरी देख्नुभयो। सागर भनेको समुद्र हो, उपसागर भनेको त्यस्तै समुद्र जस्तै तर ठुलो पोखरीलाई भनिन्छ, जहाँ शीतल पानी बगिरहेको देख्नुभयो। तत्र गत्वा सुपीत्वासौ पानीय तीरमागतः, बडा सुगन्धित पानी, पानीयम भनेको जललाई पनि भनिन्छ, सुगन्धित पानी बगिरहेको देख्नुभयो। अब त्यहाँ गएर यो पानीलाई पान गर्नु पर्यो, खानु पर्यो भनेर विचार गरेर 3 अजुली पानी उठाएर खानुभयो दृढधनमा नाम गरेका राजाले। अनि यति खाँदै हुनुहुन्थ्यो, त्यही पोखरीका डिलमा एउटा रुख थियो, वृक्ष थियो। अनि वृक्षमा चाहिँ एउटा चरो देख्नुभयो। कुन चरो रहेछ भनेर यसो हेर्नुभएको त कदा तत्रागमत सख कश्चित् किर परमशोभन मानुषी मिरयन वाणी अतुलां नृपमोहिनी। त्यही एउटा वृक्षमा हाँगामा त एउटा किरह भनेको सुगालाई भनिन्छ संस्कृत भाषामा। सुगालाई देख्नुभयो, बडा सुन्दर, बडा दिव्य सुगालाई देख्नुभयो। परम शोभन, अति सुन्दर सुगा थियो। अनि मानुषी मिरयन वाणी, त्यो सुगा चाहिँ मनुष्यको वाणीमा नृपमोहिनी, राजालाई नै मोहित गर्ने गरी अतुल वाणी बोल्न थाल्यो। सुक पपाठ सुश्लोक मेकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानां मेका किनमुपस्थितम। सुगाले एक श्लोकको पाठ गर्न थाल्यो। अनि यति कुरा श्री दृढधन्वा नाम गरेका राजाले सुन्नुभयो। र दृढधन्वा नाम गरेका राजाले यति कुरा बार बार जब पाठ गर्न थाल्यो, के सुन्नुभयो त भन्दाखेरि यी सुक जो थिए, यी सुक भनेको चाहिँ को थियो त भन्दा साक्षात् सुकदेव हुनुहुन्थ्यो, जो व्यासका पुत्र हुनुहुन्थ्यो। अनि यसरी दृढधन्वा नाम गरेका राजालाई चाहिँ के गर्दै हुनुहुन्थ्यो भने परीक्षा गर्दै हुनुहुन्थ्यो। अनि श्रीमद् भागवत महापुराणका श्लोकहरूको, भागवतका श्लोकहरूको उच्चारण गर्दै हुनुहुन्थ्यो। र भागवतका श्लोकहरूको उच्चारण गरेर बार बार भन्दै हुनुहुन्थ्यो, वास्तवमा संसारमा कल्याण भनेको संसारमा सधैँ छैन, कल्याण भनेको भगवानमा छ भनेर यसरी यहाँ श्रीकृष्ण सेवक सम्मूढ मग्न संसार सागरे। संसारमा बसेर भगवान श्रीकृष्णको सेवा गर्दैन। अनि संसारमा बसेर अरगज्ज भएर पत्नीको सेवन गरेर, स्त्री सेवने पतिको सेवन गरेर, अनि घर गृहस्थीको सुखलाई भोगेर छोरो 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 भनेर, छोरी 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 भनेर छोराछोरीको पछि लाग्दा लाग्दै, त्यही छोराको बिहे गरेर बुहारी ल्याएर छोरा बुहारीको पिछा लाग्दै, ज्वाइँ ल्याएर छोरी ज्वाइँको पिछा लाग्दै, अनि ती छोरा बुहारी छोरी ज्वाइँद्वारा नाति पाएर नातिको पिछा लाग्दै, नाति नै बुहारी ल्याएर पनातिको पिछा लाग्दै, यस्तै घर गृहस्थीमा रहेर जीवन आज सुत्यो, रातभरि सुत्यो, निन्द्रा पुग्यो, उठ्यो, बिहान उठ्यो, फेरि नित्य कर्म गर्यो, फेरि त्यही काम गर्यो, खानेकुरा खायो, भोलि फेरि सुत्यो। यसै गरेर जीवन चलाउने हो भने त त्योभन्दा मूढ भनेको महामूर्ख यो संसारमा कोही पनि हुन सक्दैन। यदि त्यस्तै महामूर्ख भए पनि, घर गृहस्थीमा बस्ने महामूर्ख भए पनि श्रीकृष्ण सेवक, त्यस्तै मूर्ख हो त्यो गृहस्थीमा बस्ने व्यक्ति। त्यो गृहस्थीमा बस्ने व्यक्ति कुनै विद्वान होइन, त्यो महामूर्ख हो। तर महामूर्खै भए पनि श्रीकृष्ण सेवक, भगवान कृष्णको सेवक यदि छ भने त्यसले राम्रो त होइन, उत्तम त होइन, कहाँ हो कहाँ राम्रो त होइन, तर त्यसले आत्मकल्याण गरौ भनेर सुगाले भनेको राजाले सुन्नुभयो। राजवा सपुरमागत्य किरवाक्य मनुस्मरण, त्यो सुगाले भनेको बार बार उच्चारण गरेका शब्दहरू राजाका कानमा गुन्जिरहेका छन्, सम्झिरहनु भएको छ। वाच्यमानो पिनावचो वेश्य भक्तो योजनः रागरीह समागत्य राजानं पर्यपेक्षतः। अब घरमा आएर सुनका पलङमा सुत्नु भएको राजा त सारा उदास भन्नुभयो। ओहो, गृहस्थी त केही होइन, गृहस्थी जस्तो नराम्रो तुच्छ केही छैन। पत्नीको सेवन गर्यो, पतिको सेवन गर्यो, छोरालाई छोरो छोरो गर्यो, छोरी छोरी गर्यो भनेर सारा वाक्य सुगाले भनेको सुनिसकेपछि राजा त एकरो हुनुभयो, घोरिनु भयो। अनि आफ्नो पतिलाई घोरिएको देखिसकेपछि गुणसुन्दरी नाम गरेकी राजाकी पत्नी थिइन्। यी गुणसुन्दरी नाम गरेकी पत्नीले राजालाई एकरो देखेर, घोरिएको देखेर भन्न थालिन्, भो भो पुरुष शार्दूल दुर्मनस्य मिदङ्कुत उत्तिष्ठोत्तिष्ठ गोपाल भुङ्क्ष भोगान वजोवदः। हे महाराज, तपाईँलाई के भयो अचेल? 2 दिन भयो पुरुष शार्दूल, पुरुषहरूमा, राजाहरूमा, शासकहरूमा सिंह हुनुहुन्थ्यो तपाईँ, त्यस्तो तपाईँको स्वभाव थियो।
आज तपाईँलाई 2 दिनदेखि के भयो? एकोरो भएर घोरिएर बस्नु भएको छ। उत्तिष्ठ उत्तिष्ठ, उठ्नुहोस् महाराज, सारा पृथ्वीको पालन गर्नुहोस्, शासन गर्नुहोस्। तम भूपाल, तपाईँ राजा हुनुहुन्छ। भुङ्सः भोग, पूर्व कर्म राम्रो गरेर बलवान कर्म गरेर राजा हुनुभएको छ। अनि त्यो राजा भएर त्यो भोगलाई भोग्नुहोस्, उत्तम भोगलाई स्वीकार गर्नुहोस्, भोग्नुहोस् भनेर यसरी रानीले सम्झाउन थाल्नुभयो। हे महाराज, एकोरो बसेर घोरिएर बस्नु राजाको धर्म हुँदै होइन, यो त कातरको धर्म हो। कातर व्यक्ति मात्र यसरी घोरिएर एकोरिएर बस्दछ भनेर गुणसुन्दरीले सम्झाउन थाल्नुभयो पत्नीले राजालाई। अनि सम्झाउन थालिसकेपछि एवं चिन्तनिमग्नस्य राज्ञ कालकियान् गत सन्देह सागरोत्तारै हेतुरैभान पश्यतः। यसरी रानीले, आफ्नै पत्नीले, गुणसुन्दरीले बार बार सम्झाउन थालिसकेपछि सम्झाउन थाल्नुभयो। अनि अब राजाले विचार गरे, ओहो, अब यी देवीले सम्झाउँदैछिन्, यिनका अगाडि त मैले यस्तो अनुहार देखाउनु हुँदैन भनेर बनावटी अनुहार बनाएर केही खुसी भए जस्तो गर्नुभयो र केही खुसी भयो जस्तो गरेर दृढधनमा राजाले फेरि शासन गर्न थाल्नुभयो। तर मनमा त्यही सुगाले भनेको कुरा खेलेको छ। ओहो, सुगाले गृहस्थी जस्तो तुच्छ केही छैन, गृहस्थीमा त आयो कहिले बित्यो भन्ने कुरा थाहै हुँदैन भनेर मनमा कुरा खेल्दै थिए। यतिकैमा वाल्मीकि नाम गरेका ऋषि हुनुहुन्थ्यो, जो सारा रामायण भगवान श्री रामको चरित्रका, दिव्य चरित्रका लेखक हुनुहुन्थ्यो, दिव्य चरित्रका रचयिता हुनुहुन्थ्यो। वाल्मीकिले जे रामायणमा लेख्नु भएको थियो त्यो कुरा रामलीलामा भगवानले आफ्नो जीवनमा गर्नुभएको थियो। यस्तो छ प्रमाण, हेर्नुहोस्। वाल्मीकि ऋषिले जो कुरा पहिले भगवान रामको लीला भएको होइन, पहिले भगवान रामले लीला गर्नुभएको होइन, पहिले वाल्मीकिले रामायण लेख्नु भएको हो। पहिले वाल्मीकिले रामायण लेखेर सारा जे रामायण जे लेख्नुभयो वाल्मीकि रामायणमा भगवान रामले त्यही कुरा गर्नुभयो। त्यस्तो भविष्यदर्शी हुनुहुन्थ्यो, भविष्य द्रष्टा हुनुहुन्थ्यो वाल्मीकि ऋषि, कि भगवान रामले यो लीला गर्नुहुन्छ भनेर पहिले नै उहाँले लेख्नु भएको थियो। अनि त्यो हयव नाम गरेको देशमा, हयह नाम गरेको देशमा दृढधर्म नाम गरेका राजा भएका राजाका दरबारमा वाल्मीकि ऋषि आउनुभयो। वाल्मीकि ऋषिलाई आएको देखेर सम्पूज्य स्थापयामास सतम ऋषि परमासने पादाबकं गतो कृत्वा बकाराभ्यामसालयत। हस्तार्घ पादार्घ आदि गरेर बडा दिव्य सुन्दर सुनको सिंहासनमा ल्याएर वाल्मीकिलाई राखेर हात जोडेर दृढधर्मले भन्न थाल्नुभयो, भगवान कृतकृत्योऽहं भाग्यवान् नसि साम्प्रतम् अद्य मे सफलम जन्म यथोर्थोऽधिगत प्रभो। हे वाल्मीकि, हे आदरणीय गुरुजी, हजुर भगवान कृतकृत्योऽहं, हे भगवान, हे गुरुजी, म आज धेरै कृतकृत्य भएँ। हजुरको आगमनले गर्दा अहो, म त कस्तो भाग्यमानी रहेछु। वास्तवमा आज हेर सबैजनाले हेर, मेरो भाग्यको वर्णन कसैले पनि गर्न सक्दैन। अधिगत प्रभु मे आगतः, तपाईँ त्यस्तो साक्षात भगवानको अवतारको वर्णन गर्नेवाला, भगवानका लीलाको चिन्तन गर्नेवाला वाल्मीकि ऋषि साक्षात मेरा घरमा आउनुभयो। हजुरलाई स्वागत छ, हजुरलाई स्वागत छ, हजुरलाई स्वागत छ भनेर श्री वाल्मीकि ऋषिका गोडामा गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो दृढधर्म नाम गरेका राजाले। अनि यति भनिसकेपछि अनि फेरि सोध्न थाल्नुभयो, म तपाईँलाई एउटा कुरा सोध्दछु। के कुरा भन्दाखेरि, मैले चाहिँ जङ्गलमा घुम्नका लागि गएको थिएँ र जङ्गलमा जाँदाखेरि एउटा किरह भनेको सुगाले यति कुरा भनेको सुने। गृहस्थी भन्दा तुच्छ केही छैन, भगवानको नाम भन्दा श्रेष्ठ केही छैन, तसर्थ तुरन्त गृहस्थीलाई त्यागेर हरिको संस्मरण गर्नुपर्दछ भन्ने कुरा सुने। हे गुरुजी, म चाहिँ अब किङ कर्तव्य विमूढ भएको छु। हुन त गृहस्थी बसेर पनि भगवान श्री पुरुषोत्तमको नामलाई हृदयमा गरेको थिएँ, हृदयमा धारण गरेको थिएँ। तर जब यो किरह भनेको सुगाको भनाइ सुने अनि त म त झन् किङ कर्तव्य विमूढ भएको छु गुरुजी भनेर भन्न थाल्नुभयो। यति दृढधर्मले भनिसकेपछि वाल्मीकि ऋषिले भन्दै हुनुहुन्छ, साधु साधु नृपश्रेष्ठ त्वयि त उपपद्यते चिन्तातुरं कथं राजन् सर्वं मद्वद मनोगतम्। हेर, यति मात्रै होइन, तिमीले यति कुरा त सोधिहाल्यौ। तिम्रा मनमा अरू केही शङ्का छ भने त्यो सारा शङ्का मलाई भन। के कारणले तिम्रो मनमा शङ्का लाग्यो भन बाबु भनेर यसरी वाल्मीकि ऋषिले भन्न थाल्नुभयो। अनि वाल्मीकि ऋषिले भन तिम्रो शङ्का के हो भनेर सोध्न थालिसकेपछि
अनि यिनले फेरि सारा कुरा भने भन्नुहोस्, गृहस्थी धर्म राम्रो हो कि होइन, गृहस्थी भएर कल्याण छ कि छैन, यदि अन्य साधु भएर सन्यासी भएर ब्रह्मचारी नै भएर कल्याण छ कि के हो, मैले बुझ्न सकिनँ र हजुरलाई म अरू एउटा मेरो मनमा खड्किएको प्रश्न सोध्न चाहन्छु भन्नुभयो। त्यसो भए तिम्रो मनमा खड्किएको प्रश्न के हो त भन्दाखेरि चाहिँ मैले यत्रो सुख कसरी पाएँ, यत्र चार भाइ छोरा, चारुमती जस्ती सुन्दरी छोरी, गुणसुन्दरी जस्ती दिव्य पत्नी, अनि यत्रो सुख सम्पत्ति मैले के चाहिँ त्यस्तो राम्रो कर्म गरेको थिएँ र पाएँ, मैले केही बुझ्न सकिनँ। हे गुरुजी, म हजुरको शरणमा आएको छु, हजुरलाई कोटि कोटि नमस्कार छ, हे वाल्मीकि ऋषि भन्नुहोस् भनेर सिद्धधर्म नाम गरेका राजाले सोध्नुभयो। र यसरी सोधिसकेपछि अनि वाल्मीकि ऋषिले भन्न थाल्नुभयो, शृणु भूपति शार्दूल प्राग्जन्म चरितम तव, पुरा जन्मनि राजेन्द्र भवान द्रविड देशजः। हे महाराज, तपाईँ मैले के गरेर पाएँ कि के गरेर पाएँ कि कसरी पाएँ भनेर हत्या गर्दै हुनुहुन्छ। अब सुन्नुहोस् तपाईँको पूर्वजन्मको कथा म तपाईँलाई सुनाउँदछु। हे नर शार्दूल, हे महाराज, तपाईँ पूर्वजन्ममा को हुनुहुन्थ्यो त भन्दाखेरि द्रविड देशज, द्रविड नाम गरेको एउटा देश थियो र त्यो द्रविड नाम गरेको देशमा द्विजः कश्चित् सुदेवाख्य ताम्रपर्णी तटसेवनम, सुदेव नाम गरेको एकजना ब्राह्मण हुनुहुन्थ्यो। तपाईँ कश्चित् द्विजः एकजना ब्राह्मण हुनुहुन्थ्यो। अनि ताम्रपर्णी नदीका तटमा त्यो द्रविड नाम गरेको देशमा तपाईँको निवास थियो। धार्मिक स त्वयावादी च यथा लोभसे तोषवान, वेदा अध्ययन सम्पन्नो विष्णु भक्तिपरायण। तपाईँ साह्रै धार्मिक हुनुहुन्थ्यो, तपाईँको धर्मको वर्णन गरेर साध्य नै छैन, अनि कुनै लोभ तपाईँसँग थिएन, कुनै तृष्णा थिएन। सांसारिक भएर पनि, गृहस्थी भएर पनि तृष्णाले रहित भएको तपाईँ हुनुहुन्थ्यो। वेदको अध्ययन गरेको, ब्राह्मण कुलमा जन्मिएको, भगवान विष्णुको भक्ति भएको, अग्निहोत्रादि कर्मलाई गर्नेवाला त्यस्तो प्रकारको तपाईँ हुनुहुन्थ्यो। अनि तपाईँको जो गुण छ, तपाईँको महत्ता छ, विशिष्टता छ, त्यसको वर्णन गरेर साध्य छैन। अनि हजुरको चाहिँ द्विज कुलको भएको कारणले गर्दा, ब्राह्मण भएको कारणले गर्दा गौतमीति सुविख्यातौ गौतमस्य सुता शुभा, गौतम नाम गरेका ऋषिकी छोरी थिइन्, गौतमी नाम गरेकी छोरी। तिनै गौतमी नाम गरेकी छोरीका साथमा हजुरले स्वविवाह सम्पन्न गर्नुभएको थियो, अर्थात् हजुरकी पत्नीको नाम गौतमी थियो। अनि ती गौतमी चाहिँ कस्तै थिइन् त भन्दा पति पर्यचरद प्रेमणा भवानी बभवम प्रभु, हजुरको यस्तो सेवा गर्नेवाली ती पत्नी थिइन् कि ती पत्नीले चाहिँ जसरी भवानी भवम, भगवती श्री सती देवीले शङ्कर भगवानको जस्तो सेवा गर्नुहुन्थ्यो, जस्तो भक्ति गर्नुहुन्थ्यो, जस्तो आफ्ना पतिका चरणमा श्रद्धा गर्नुहुन्थ्यो, त्यस्तै श्रद्धा गर्नेवाली, आफ्ना पति भनेपछि हिरिक्क गर्नेवाली तिम्री पत्नी थिइन्। र ती पत्नीको नाम चाहिँ सहधर्मिणी गौतमी थियो। र सहधर्मिणी भनेको तपाईँकी धर्मभार्या थिइन्, तपाईँकी जाया थिइन्, तपाईँकी पत्नी थिइन्, गौतमी नाम गरेकी देवी थिइन् भनेर यसरी यहाँ वर्णन गर्नुभयो। अनि यस्तो प्रकारले बडा आनन्दले तपाईँ बस्नु भएको थियो, भगवान विष्णुको भक्ति गर्नुहुन्थ्यो, गदगद तपाईँ हुनुहुन्थ्यो, खुसीले युक्त भएको हुनुहुन्थ्यो। तर के थियो त भन्दाखेरि चाहिँ यहाँ वर्णन गर्नुहुन्छ, सन्तति शुद्ध वंशाही परत्रेय च शर्मणि, तम प्राप्य परम पुत्रम जीवितम मम निष्फलम। त्यस्तो सुदेव नाम गरेको ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणी हजुरहरूका सन्तान छोराछोरी थिएनन्। अब यदि गृहस्थी आश्रममा व्यक्ति बसेको छ अनि छोरो पनि छैन, छोरी पनि छैन, सन्तान नभएको गृहस्थी छ भने वास्तवमा त्यो त अकल्याण छ, त्यसबाट कल्याण हुनेवाला छैन, त्यो गृहस्थीको कुनै काम छैन भनेर श्री शास्त्रकारहरूले चिन्तन गर्नुभएको छ। अब यहाँ पनि वर्णन गर्नुहुन्छ, अनि छोरो पनि नभएको, छोरी पनि नभएको त्यस्तो गृहस्थीलाई तपाईँले स्वीकार गर्नुभएको थियो। अब छोरो पनि छैन, छोरी पनि छैन, बडा दुखी हुनुहुन्थ्यो। अनि श्री सुदेव नाम गरेका ब्राह्मण तिमी दुःखले युक्त भएका थियौ। अब वास्तवमा छोराछोरी त भएनन्, तर कसद्वारा भएनन् भन्दाखेरि वैद्यले युक्त भएका, वैद्यलाई जान्ने भएका, आयुर्वेदलाई जान्ने भएका गुरुहरूले, ऋषिहरूले आएर भन्नुभएको थियो, हे ब्राह्मणी, तिम्रा छोराछोरी नभएका होइनन्। छोराछोरी नभएको चाहिँ कसको हो त भन्दाखेरि तेजोमय नभएको कारणले गर्दाखेरि तिम्रा जो पति छन् सुदेव, यिनै सुदेवका नै छोराछोरी नभएका हुन्, तिम्रा छोराछोरी नभएका होइनन् भनेर यसरी
वैद्य ऋषिहरूले आएर भन्नुभएको थियो। अनि एक दिनको कुरा हो, अब मैले बाँचेर केही काम छैन, जीवनलाई धारण गरेर केही काम छैन, प्राणलाई धारण गरेर केही काम छैन भन्ने विचार गरेर यी जो सुदेव नाम गरेका ब्राह्मण छन् एकदमै घोरिएर एकरो भएर बसेका थिए भनेर वाल्मीकिले सुनाउँदै हुनुहुन्छ। दुर्योधनलाई तिम्रो पूर्वजन्मको कथा सुन बाबु। मामा प्राणेश्वर ब्रूहि तुच्छवाक्य निसाम्प्रतम भवद्विधा भगवत नैवं मुह्यन्ति सूरयः। अनि पत्नीले गौतमीले भन्न थालिन् आफ्ना पतिलाई, हे स्वामीजी, हे मेरा प्राणेश्वर, हे मेरा प्राण प्यारा, हजुर यति चिन्ता किन गर्नुहुन्छ? मलाई भन्नुहोस्, किन तपाईँ यस्तो चिन्ता गर्नुहुन्छ? आखिरकार जे कुरा हाम्रो भाग्यमा थिएन त्यो कुरा प्राप्त हुनै सक्दैन। हजुरले चिन्ता गरेर केही काम छैन। भवद्विधा भगवत नैव मुह्यन्ति सूरयः। भगवानले बनाएको जो विधान छ, भगवानले जो विधि निर्माण गर्नुभएको छ, त्यो विधिभन्दा माथि कोही जान सक्दैन। मुह्यन्ति सूरयः। कत्रा कत्रा देवताहरू त भगवान श्री पुरुषोत्तम प्रभुले बनाएको विधिमा निहित भएर सूरयः मुह्यन्ति मोहित भएका छन् भने हामी साधारण जीव के हौँ? तसर्थ हे मेरा प्यारा, हे प्राण प्यारा, हे सुदेव, तपाईँले चिन्ता नगर्नुहोस्, चिन्ता त्याग्नुहोस्। हेर्नुहोस्, आखिरी छोरो नै भएर पनि सुख कसले कसले पाएका थिए र? चित्रकेतु पुरा ब्रह्मन् पुत्र शोकेन तापितः। परापूर्व कालमा मथुरा नाम गरेको देशमा चित्रकेतु नाम गरेका राजा थिए। सयौं असंख्य पत्नी थिए, तर ती पत्नीद्वारा छोराछोरी भएनन्। अंगिरा ऋषिले आएर फल दिनुभयो अनि अंगिरा ऋषिले दिएको फललाई स्वीकार गरेर छोरो त जन्मियो, तर 3 महिनामा स्त्रीहरूले विष खुवाएर मारिदिए र विष खुवाएर मारिसकेपछि चित्रकेतुले त्यही छोराका लागि भनेर कत्रो शोकलाई धारण गर्नुभएको थियो, कस्तो व्यथित हुनुभएको थियो। त्यस्तो नहुनुभन्दा यदि जन्मिएर दुःख दिने भन्दा त्यो हुँदै नहुनु बेस हो, हुँदै नभएको राम्रो हो। हे स्वामीजी, अब मान्नुहोस् हजुर, हाम्रा भाग्यमा हाम्रा कर्ममा छोरो रहेनछ। हजुरले यत्रो शोक गर्नु पर्दैन। सनारदीनां स्वामिन् दुःखवाच भविष्यति। हजुरले बार बार करुण भएर मेरा छोराछोरी भएनन्, मेरा छोराछोरी भएनन् भनेको जब म सुन्दछु, वास्तवमा मलाई पनि दुःख लाग्दछ। तसर्थ हजुरले अब चिन्ता गर्नु पर्दैन। यदि भगवान हाम्रा दाहिने हुनुभयो भने, भगवानको कृपा भयो भने हाम्रा पनि छोराछोरी हुन सक्दछन्। तसर्थ तथाति सन्तति हरिर सर्वार्थ समुदः। छोराछोरीका लागि भनेर त भगवान श्रीहरि पुरुषोत्तम भगवान प्रसन्न हुनुभयो भने छोराछोरी अवश्य पनि हुन्छन्। तसर्थ हामीले अब पुरुषोत्तम भगवानको सेवा गरौँ, भगवान श्रीकृष्ण जगदीश्वर प्रभुको सेवा गरौँ भनेर यी देवीले भन्न थाल्नुभयो गौतमीले। अनि भन्दै हुनुहुन्छ, यमाराध्य पुरा ब्रह्मन् कर्दमा पुत्रवान भवेत्। यिनै भगवान विष्णुको आराधना गरेर हे स्वामीजी, परापूर्व कालमा श्री ब्रह्माजी महाराजले कर्दम नाम गरेको छोरोलाई प्राप्त गर्नुभएको थियो। कर्दम नाम गरेको छोरो जन्माउनु भएको थियो, प्राप्त गर्नुभएको थियो। तसर्थ यिनै भगवानको उपासना गरौँ। यिनै भगवानको उपासना गरेर परापूर्व कालमा कर्दम नाम गरेका ऋषिले फेरि कपिलम योगिनाम वरम, कपिल नाम गरेको छोरो प्राप्त गर्नुभएको थियो। तसर्थ यिनै भगवानको उपासना गरौँ भनेर आफ्नी पत्नीले भनिसकेपछि सुदेव नाम गरेका ब्राह्मणले हुन्छ भनेर भन्नुभयो। अनि हुन्छ भनेर भनिसकेपछि ध्रुवजी महाराजले जसरी तपस्या गर्नुभएको थियो भगवानको, त्यस्तै प्रकृतिको तपस्या गर्न थाल्नुभयो। स्नातवाथ विरजे पुण्ये चचार र परम तप शुष्कपर्ण जलाधार पञ्चमी दिने। भोलिपल्ट प्रातः कालमा उठेर स्नान आदिद्वारा निवृत्त भइसकेपछि, शौचाचार पवित्रताद्वारा निवृत्त भइसकेपछि शुष्कपर्ण सुकेका पाद, जलाधार र पानी पञ्चमी दिने। आज खायो अनि 5 दिन नखायो, फेरि 6औं दिनमा खायो, फेरि 10औं दिनमा खायो। यस्तो प्रकारले तपस्या गर्न थाल्नुभयो पति पनि पत्नी पनि। र पति पत्नीले यसरी भगवानको तपस्या गर्न थाल्नुभयो। त्यस्तो प्रकारले भगवानको दिव्य तपस्या गर्न थालिसकेपछि भगवान श्रीहरि प्रसन्न हुनुभयो। अनि भगवान जब प्रसन्न हुनुभयो, यी गौतमी नाम गरेकी देवीसँग र सुदेव नाम गरेका ब्राह्मणसँग, जो भगवती श्री ताम्रपर्णी नाम गरेका नदीका तटमा बस्नुहुन्थ्यो। अनि ती ब्राह्मणका दिज ब्राह्मण र ब्राह्मणी यसरी तपस्या गर्न थाले। प्रातः कालमा गयो, ताम्रपर्णी नदीमा गएर स्नान गर्यो। अनि आएर भगवान श्री वासुदेव श्रीहरिको पूजा गर्यो।
अनि प्रातः कालमा स्नान गरिसकेपछि केही खाएको छैन। अब गर्दै गर्दै प्रत्येक 5-5 दिनमा सुकेको पत्ता अनि केही पानी खायो। यस्तो गरेर भगवानको भजन गर्यो, भगवानको तपस्या गर्यो, गर्न थाल्नुभयो। हाम्रो सन्तान छैन, छोरा पनि छैनन्, छोरी पनि छैनन्, हाम्रा छोराछोरी हुन् भन्ने विचार गरेर तपस्या गर्दै हुनुहुन्थ्यो। यतिकैमा के भयो त भन्दाखेरि चाहिँ भगवान यहाँ वर्णन गर्नुहुन्छ, ततस्तु उष्टावतम देवम श्रीकृष्णम भक्तवत्सलम। जगदीश्वर परमात्मा भगवान श्रीकृष्णले ताम्रपर्णी नदीका तटमा बसेका यी दुखिया ब्राह्मणलाई देख्नुभयो। अब यिनलाई दर्शन दिनु पर्यो भनेर भगवान श्रीकृष्ण प्रकट हुनुभयो। अनि भगवानलाई देखिसकेपछि बद्धाञ्जलि पुटो भूत्वा सुदेवो गदगदाक्षरम, दुईटा हातलाई जोडेर अञ्जली बाँधेर हात जोडेर भगवानलाई नमस्कार गर्दै गदगदाक्षर भनेको गदगद हुँदै ओहो भगवानले मलाई दर्शन दिनुभयो, अब त मेरा छोराछोरी हुन्छन् भनेर सुदेव ब्राह्मणले भगवान कृष्णलाई भन्न थाल्नुभयो। नमस्ते देवदेवेश त्रैलोक्या अभय प्रभो सर्वेश्वर स्वनमस्ते स्तुत्वा महं सगण शरणं गतः। हे भगवान, हे देवादिदेव, हे कृष्ण, हे त्रिलोक का विभूति, हे अभय दिने वाला, हे प्रभु, हे भगवान, हे सर्वेश्वर, हे भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर हात जोड्नुभयो भगवानलाई। अनि यसै गरी भन्दै हुनुहुन्छ, पाहि माम, मेरो रक्षा गर्नुहोस्, परमेशानः, हजुर परमेश्वर हुनुहुन्छ, शरणागत वत्सलः, शरणमा परेको जो जीव छ त्यो जीवलाई हजुरले सधैँ कल्याण गर्नुहुन्छ, त्यसलाई सधैँ आनन्द दिनुहुन्छ। सांसारिक तत्त्वलाई त्यो जीवले माग्यो भने त भगवान तपाईँका लागि केही पनि होइन, तुच्छ कुरा हो। परम कल्याण परमार्थ यदि चाह्यो भने, कैवल्य पद मोक्ष पद चाह्यो भने त हजुरले दिन सक्नुहुन्छ भने सांसारिक वस्तु दिनु हजुरलाई केही कुरो होइन। हे भगवान, जगदवन्द्य नमस्तेस्तु प्रपन्न भयभञ्जनः। संसारमै सांसारिकले नै चिन्तन यदि गर्नुपर्छ भने, पूजा यदि गर्नुपर्छ भने, ध्यान यदि गर्नुपर्छ भने, कोही योग्य छ भने त्यो तपाईँ मात्रै हुनुहुन्छ। हे भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ। प्रपन्न भयभञ्जनः, शरणागत यदि कोही भएको छ भने, शरणागति मार्गलाई अपनाएको छ भने, भगवान हजुरको भइसकेको छ भने त्यसका सारा भयहरूलाई भञ्जन भनेको नाश गर्नेवाला। जय स्वरूप जयदम यजेश जय कारणम विश्वाधारम विश्वसंस्थम विश्व कारण कारणम। हजुर जहिले पनि जय स्वरूप हुनुहुन्छ, हजुरको पराजय भन्ने कुरा हुँदै हुँदैन। जय कारणम, संसारको विजयको कारण पनि हजुर नै हुनुहुन्छ। विश्वाधारम, संसारलाई धारण गर्नेवाला धरणीधर हुनुहुन्छ। हे धरणीधर भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ। विश्व संस्थम, संसारलाई संस्थापन गर्नेवाला हजुर बराहा हुनुहुन्छ। हे बराहा भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ। विश्व कारणम, संसारलाई सृष्टि गर्नेवाला भगवान ब्रह्मा पनि हजुरलाई हुनुहुन्छ। हे जगतका योनि, हे महापुरुष, हजुर नै महापुरुष हुनुहुन्छ, हजुर नै महाप्रकृति हुनुहुन्छ। हे मायाका अधिपति, हे माधव, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर ताम्रपर्णी नदीका तटमा बसेका आफ्ना सहधर्मिणी सहचारी देवी श्री का साथमा बसेका गौतमी देवीका साथमा बसेका सुदेव नाम गरेका ब्राह्मणले भगवानलाई यसरी संस्तवन गर्दै हुनुहुन्छ, स्तुति गर्दै हुनुहुन्छ। यति भगवानको स्तुति गरिसकेपछि भगवान श्रीहरि प्रसन्न हुनुभयो अनि भन्न थाल्नुभयो, ओहो म प्रसन्न त भएँ बाबु, तर तिम्रो हेर तिम्रो भाग्यको बारेमा म चर्चा गर्दैछु। सम्यक सम्पादितं वत्स यत्वया चरितं तप किममिच्छसि मनम प्राज्ञ तपो धन वदस्वमी। तिमीले वास्तवमा मेरो यति राम्रो तपस्या गर्यौ, सम्यक सम्पादित, तिम्रो तपस्याको वर्णन गर्न साध्य छैन बाबु। आफ्नी पत्नीका साथमा भएर यति दिव्य पवित्र ताम्रपर्णी नदीका तटमा बसेर तिमीले मेरो यत्रो विशाल तपस्या गर्यौ, म साह्रै प्रसन्न भएँ। अब भन, तदेहम प्रतिरस्यामि सन्तुष्टस्तपस्तसा तप एतादृशं महत् कर्म केनापि प्रकृतां प्रपुरा। मैले के कर्म गर्न सक्दछु तिम्रो लागि बाबु? तिम्रो मनमा कामना छ जस्तो लाग्यो मलाई। तिमी केही कामनाले युक्त भएर, केही वासनाले युक्त भएर मेरो भजन गर्दै थियौ, मेरो तपस्या गर्दै थियौ भनेर भगवान कृष्णले सुदेव ब्राह्मणलाई भन्नुभयो। अनि सुदेव ब्राह्मणले भन्दैछन्, यदि प्रीतो हसिहेन दीनबन्धो दयानिधि सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तमः।
ओहो हृदयमा त कामनै कामना कामनै कामना विषय विष भरिएको रहेछ यिनको। सिधै भगवानलाई भन्न थाले, यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भनेको कामुक भक्ति। यदि व्यक्तिले यदि मैले लड्डु चढाएँ भने 1 किलो लड्डु चढाएँ भने अथवा 2 किलो पेडा चढाएँ भने प्रसन्न हुनैपर्छ भन्ने अर्थमा कामुक भक्ति गर्दैछ नि व्यक्ति त। सुदेव नाम गरेका ब्राह्मण, यदि प्रीतो हसिहेन दीनबन्धो दयानिधे, यदि मसँग खुसी हुनुभएको छ भने हे दीनबन्धु, हे दुखीहरूका पनि बन्धु, हे दाजुभाइ, हे दयाका खानी, हे भगवान, पुत्रम देहि मे विष्णु, मलाई छोरो दिनुहोस्, हे पुराण पुरुषोत्तम, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर सुदेव नाम गरेका ब्राह्मणले भन्न थाल्नुभयो। र यसरी यति मागिसकेपछि भगवान श्रीहरि भन्दै हुनुहुन्छ, त्वदीय भाल फल के वर्ण सर्वमेयोपयेक्षिता तत्र हिन वास्तिते पुत्र सुख संतप्त जन्मसुः। हे सुदेव नाम गरेका ब्राह्मण, तिम्रो पति र पत्नीमा छोरो नभएको भनेको तिम्रो दोषले गर्दा हो। त तिम्रो यस्तो दोष छ कि तिम्रा भाग्यमा छोरो छैन, पुत्र सुख संतप्त जन्मसु, तिम्रा लागि सन्तति छोराछोरी नै छैन। केवल छोरो भन्ने शब्द नभएर छोरो नभएर छोराछोरी नै तिम्रा भाग्यमा छैनन्। अब तिम्रा भाग्यमा हुँदै नभएको छोराछोरी मैले कहाँबाट ल्याएर दिनु, म दिन सक्दिनँ बाबु भनेर भगवान श्रीहरिले यी सुदेव ब्राह्मणलाई भन्नुभयो। अनि यति भन्ने बित्तिकै त इत्याकर्ण हरिर्वाक्यम ब्रज वज्र निर्घात निष्ठुरम, भगवानको यो वाणी सुन्ने बित्तिकै ओहो आफ्ना छातीमा वज्र परै समान भयो। यी व्यक्तिलाई भगवानको वाक्यलाई सुने वज्र समान निर्घात लाग्यो, निष्ठुर लाग्यो भगवानको वाणी। सपापातमही पृष्ठि छिन्नमूल ऐवद्रुमः, टाउको काटिएर शरीर पछारिए समान भयो उहाँलाई, राजालाई, सुदेव नाम गरेका ब्राह्मणलाई। अनि मनै मनै सोच्न थाल्नुभयो, ओहो यो हुनै सक्दैन, मलाई त छोरो भाइ पनि छोरी भाइ पनि मलाई त सन्तान चाहिन्छ, छोराछोरी बिना म कसरी बाँच्नु भनेर धडामसँग जमिनमा पछारिनुभयो, लड्नुभयो। अनि यसरी लडिसकेपछि टाउको काटिएको शरीर लडी समान जमिनमा लडिसकेपछि पत्नीले, गौतमी नाम गरेकी सहधर्मिणी पत्नीले यिनलाई भन्न थाल्नुभयो, उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वच विद्यात्रा लिखितं भाले तल्लभेत सुखासुखम। हे स्वामीजी, किन शोक गर्नुहुन्छ हजुर? मैले हजुरलाई भनेकै थियो, भाग्यमा जे छ त्यो भन्दा बढी कहिल्यै पनि प्राप्त गर्न सकिँदैन। भाग्यमा भए भन्दा बढी खोजेर व्यक्तिले प्राप्त गर्न सक्दैन। विधात्रा भनेको विधाता भगवान ब्रह्माले भाग्य लेख्दाखेरि हजुरका भाग्यमा छोराछोरी रूपी सुख लेखेको रहेनछ। न छोरो छ हजुरको, न छोरी छ। छोराछोरी नलेखेपछि अब कसरी हजुरको छोराछोरी हुन्छ? हुनै सक्दैन। तसर्थ शोकलाई त्याग गर्नुहोस्। अब हामी शोकलाई त्यागेर भगवान श्रीहरिको भजन गर्नुपर्छ भनेर गौतमी देवीले पतिलाई सम्झाउन थाल्नुभयो। अनि इत्याकर्ण वचस्तस्या तीव्र शोक समन्वितम वैनत्यो योवद विष्णुर बजाम त जात विपतुः। हात छाती पिटी पिटी, हे भगवान, हे भगवान, हे भगवान, मेरा छोराछोरी किन हुन सक्दैनन्? मेरा छोराछोरी हुनै पर्दछ, मेरो छोरो नभएर हुँदैन, मलाई छोराछोरी नभएर हुँदैन भनेर ती सुदेव नाम गरेका ब्राह्मण छाती पिटी पिटी आँखामा आँसु भएर उचालिँदै शरीर लगेर जमिनमा बजार्दै पछारिँदै यस्तो प्रकारले रुन थाल्नुभयो। यस्तो प्रकारले छाती पिटी पिटी रोएको, शोकले युक्त भएको देख्नुभयो। कसले देख्नुभयो भन्दाखेरि वैनतेय, विनिताका पुत्र गरुडजी महाराज भगवानको वाहन हुनुहुन्थ्यो, भगवानका भक्त हुनुहुन्थ्यो। भगवानलाई पीठमा राखेर दर्शन दिनका लागि भनेर भगवान यिनै ब्राह्मण र ब्राह्मणलाई दर्शन दिन गरुडमा चढेर आउनुभएको थियो। अनि गरुडजीले त्यो रमिता देख्नुभयो र गरुडजीले त्यो रमिता देखिसकेपछि गरुडजी महाराजले भगवानलाई हात जोडेर भन्न थाल्नुभयो, शोक सागर संलग्न ब्राह्मणी भिक्षाय हरि तथैव ब्राह्मण नेत्र गलदवा बाष्पकुलाकुलम। हे भगवान विष्णु, भाग्यमा छैन भने के भयो त? हजुरको नाम हो सुभगा, नभएको भाग्यलाई पनि बदल्नेवाला, नभएको कुरालाई पनि दिनेवाला। दुर्भगा भनेको खोट भाग्य भएको, भाग्यले ठगिएको, भाग्यहीन भएको, पापै पाप कर्म, पूर्वजन्ममा पाप कर्म गरेर आफ्नो भाग्यलाई त्यही पापले छोपेर दुःख पाएको, महादुखी भएको त्यस्तो व्यक्तिलाई पनि
त्यस्तो व्यक्ति पनि हजुरको भजन गर्दछ भने सुभगा भनेको त्यसलाई पनि सौभाग्य प्रदान गर्नेवाला हे महाविष्णु, हे भगवान, हे जगदीश्वर परमात्मा, हे श्रीकृष्ण, हजुरले यो जीवलाई किन यति दुःख दिनुभएको? छोरो कि छोरो, छोरी कि छोरी भनेर छोराछोरी माग्दैछन् यी ब्राह्मण यी ब्राह्मणी। यिनलाई हे दीनबन्धो दया सिन्धो भक्तानाम भयङ्कर भक्त दुःखा सहिष्णु ते दयादा कृतः प्रभु। हे दीनबन्धु भगवान, हे दया सिन्धु भगवान, गरुडजीले भन्दै हुनुहुन्छ भगवानलाई, हे भक्ताना भयङ्कर, भक्तको भक्तसँग प्रेम गर्नेवाला, भक्तको दुःखलाई देखि नहसानेवाला, भक्तलाई सुखै सुख होस् भन्नेवाला, भक्तको कल्याण होस् भन्नेवाला, हे अहो ब्रह्मण्य देवस्तं तद्धर्म कगत धुना तद्भक्तस्य चतुर्धापिर मुक्ति कलस्थले स्थितः। हे भगवान, हजुर त ब्राह्मण भनेपछि हिरिक्क हुनेवाला हुनुहुन्छ। अनि हजुरले त्यस्तो हिरिक्क हुनुहुन्छ भने यो सुदेव नाम गरेका ब्राह्मण पनि ब्राह्मण नै हुन्, यी गौतमी नाम गरेकी ब्राह्मणी पनि ब्राह्मणै हुन्। यिनीहरूलाई भाग्यले ठगिहालेछ, ब्रह्माले लेखेनछन्। तर हजुरको यत्रो तपस्या गरे, हजुरले छोरो दिनै पर्छ भनेर गरुडजी महाराज भगवानलाई गाली गर्दै हुनुहुन्छ। अनि भगवानको आराधना पनि गर्दै हुनुहुन्छ, भक्तिले मिश्रित गाली गर्दै हुनुहुन्छ र भगवानको चिन्तन पनि गर्दै हुनुहुन्छ। अनि भन्दै हुनुहुन्छ, त्वयाराधन माहात्म्यम मेवं सर्वत्र विस्तृतम तर्हि विप्र सहित पुत्र पूरणेन परिश्रम। यत्रो सुकेका पात खाएर, पानी मात्रै खाएर, 100औं वर्ष लगाएर यी ब्राह्मणले तपाईँको तपस्या गरे। हे भगवान, आज यिनीहरूले गरेको तपस्या त्यसै खेर जान्छ, यो हुनै सक्दैन, यस्तो नहोस् भगवान। हे भगवान, हजुर त दयाका सागर हुनुहुन्छ, दयाका खानी हुनुहुन्छ। हजुरको दया र हजुरको दयाको खानी भएको कारणले गर्दाखेरि चाहिँ वास्तवमा कयौं जीवले कल्याणलाई प्राप्त गरेका छन्। हे भगवान, हे जगदीश्वर, हे पुरुषोत्तम भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर श्री गरुडजी महाराजले भगवानलाई भन्दै हुनुहुन्छ। अनि भगवानको लीला, पुरुषोत्तम प्रभुको लीलाको वर्णन गर्दै हुनुहुन्छ। सुदामास्तं समारभ्य लीवैव भवमुत्तमं सन्दीपनीमृतं पुत्रं मवाप कृपया तव। हजुरले कृपा गरेको साँचो हो प्रभु, हजुरले कृपा गर्नुभएको थियो। सुदामा नाम गरेका जो ब्राह्मण थिए, ती ब्राह्मण जस्तो दरिद्री भिखमङ्गा ब्राह्मण कोही पनि थिएन। त्यस्ता भिखमङ्गा, सिलुन्च वृत्ति गर्नेवाला, शिला खोजेर अर्काले कृषकले काटेको धान गहुँ काटेका ठाउँमा गएर शिला खोजेर सिलुन्च वृत्ति गरेर पत्नी छोराछोरी पाल्नेवाला, भिखमङ्गा गरेर भिक्षा मागेर पत्नी छोराछोरी पाल्नेवाला ब्राह्मणलाई लेवैभ यति धन सम्पत्ति हजुरले दिनुभयो कि श्रीनिवास संश्रया, लक्ष्मीको पति समान द्वारिकाधीश आफू समान हजुरले बनाउनु भएको थियो। हे भगवान, त्यस्ता भगवान यी ब्राह्मणलाई चाहिँ कसरी माया गर्नुहुन्न, कसरी प्रेम गर्नुहुन्न प्रभु। सान्दीपनी मृतम पुत्रम अवाप कृपया तबः। सान्दीपनी नाम गरेका आफ्ना गुरु जो ब्राह्मण थिए, उज्जैन नाम गरेका देशका ब्राह्मण, त्यो उज्जैन नाम गरेका देशका अवन्तिकपुरीका देशका ब्राह्मणलाई, उज्जैन नाम गरेका देशका ब्राह्मणका छोरालाई, मरेका छोरालाई जो चाहिँ समुद्रमा डुबेर मरेको थियो, त्यसलाई फर्काएर ल्याएर जीवन प्रदान गर्नेवाला, प्राण प्रदान गर्नेवाला, अनि गुरु आमा र गुरु बाबाका काखमा ल्याएर मरेको छोरोलाई जिउँदो बनाएर दिनेवाला। हे भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरले यस्तो भन्न पाउनुहुन्न। यो सुदेव ब्राह्मणलाई र यी गौतमी ब्राह्मणीलाई छोराछोरी दिन्न भन्न पाउनुहुन्न भगवान, तपाईँले यो भन्नै पाउनुहुन्न भनेर यसरी भन्दै हुनुहुन्छ गरुडजीले। अनि गरुडजीले फेरि भगवानलाई भन्दै हुनुहुन्छ, इति ते शरणं प्राप्तो दम्पति पुत्र लालसौ। यसरी दम्पति छोराछोरीको लालस भएका, छोराछोरीका लोभी भएका, छोरो भयो हुन्थ्यो, छोरी भयो हुन्थ्यो भनेर लोभी भएका दुवै ब्राह्मण ब्राह्मणीलाई गरुडजीले भन्नुभयो, हे ब्राह्मण ब्राह्मणी हो, भगवान विष्णुलाई साष्टाङ्ग दण्डवत गर, भगवानको शरणमा पर, भगवानले तिमीलाई अवश्य छोराछोरी दिनुहुन्छ भनेर श्री गरुडजी महाराजले दुवै ब्राह्मण ब्राह्मणीलाई झुकेर भगवानलाई दण्डवत गर्न अराउनु भयो। अनि गरुडजी महाराजको आज्ञालाई स्वीकार गरेर सुदेव ब्राह्मण र गौतमी ब्राह्मणी दुवैजना साष्टाङ्ग दण्डवत गरेर भगवानलाई दण्डवत गर्न थाले। र यति दण्डवत गर्ने बित्तिकै अनि भगवान श्रीहरिले भन्न थाल्नुभयो, ऐ खगवर पुत्र मे कमस्मै वितरौ मना गतमासो वैनतेय इति हरिवचनं निजानुकूलं झटदिनि सम्य खगोतिरिष्टचेतः। हे गरुडजी महाराज, यिनका छोराछोरी दुईजनाका
यस्तो साष्टाङ्ग दण्डवत गरेर छोराछोरी चाहियो कि छोराछोरी चाहियो, छोराछोरी चाहियो कि छोराछोरी चाहियो भनेर भन्ने जो यी ब्राह्मण ब्राह्मणी छन्, यिनको छोराछोरी नभएको कसको हो त भन्दाखेरि यिनै ब्राह्मणको छोराछोरी नभएको, सुदेव नाम गरेको ब्राह्मणका छोराछोरी नभएका हुन्। त्यही कारणले गर्दा हे गरुडजी महाराज, ऐ खगवर पुत्रमेकम, तपाईँले कृपा गर्नुहोस् र तपाईँले गरेको तपाईँको अंश, तपाईँले कृपा गर्नुहोस् र तपाईँको अंश चाहिँ यिनै गौतमी नाम गरेकी ब्राह्मणीलाई प्रदान गर्नुहोस् र तपाईँको अंशद्वारा चाहिँ यिनीहरूको छोरो होस्। किनभने यी ब्राह्मणसँग त तेज पनि छैन, त्यो पुरुषार्थ पनि छैन, त्यो शौर्य पनि छैन, न शौर्य न तेज न पुरुषार्थ, अनि यिनीसँग त्यो प्रकृतिको वीर्य पनि छैन जुन वीर्यद्वारा सन्तानको उत्पत्ति होस्। तसर्थ हे गरुडजी महाराज, तपाईँले आफ्नो अंशद्वारा नै यी ब्राह्मणीलाई अथवा यी ब्राह्मण ब्राह्मणी दुवैलाई छोरो प्रदान गर्नुहोस्, पुत्र अथवा पुत्री सन्तान प्रदान गर्नुहोस् भनेर भगवान श्रीमन नारायण जगदीश्वर श्रीहरिले श्री गरुडजी महाराजलाई आज्ञा दिनुभयो। र यति कथा हजुरहरूले ब्रह्मवैवर्त पुराण अन्तर्गतको 11 अध्यायदेखि लिएर 15 अध्यायको कथालाई हजुरहरूले श्रवण गर्नुभयो। अब भोलिका कथामा ती ब्राह्मण ब्राह्मणीले छोराछोरी कसरी पाउँदछन् अथवा पाउँदैनन् र त्यसै गरी यिनीहरूको दिनचर्या जीवन कसरी चल्दछ, दृढधन्मा राजाको बाँकीको कथा के छ, पुरुषोत्तम भगवानको महत्ता विशिष्टता महिमा के छ भन्ने सम्बन्धमा बाँकी कथाहरूलाई श्रवण गर्नुहुनेछ भन्दै आजको लागि मेरा यी वाणीहरूलाई मेरा आदरणीय गुरुजीहरू श्री राधा ब्रजेश्वरण देवाचार्यजी महाराज जो गोलोकवासी हुनुहुन्छ, त्यसै गरी मेरा गुरु हुनुहुन्छ गुरुजी श्री देवराजाचार्यजी महाराज धनगढी स्वामीजी, उहाँहरूकै चरणमा अर्पण गर्दछु। ओम सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवामहे, तेजस्विनामधीतमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति।